बालेन शाह यु आर फिट फर अस। नेपाली जनताले भोटबाट सबक सिकाउँदैछन् नि न्युपानेजी। आई एम भेरी ग्ल्याडफुल, आई एम भेरी ह्याप्पी फर द्याट एक्सन। 3 करोड जनताहरू तपाईहरू आजदेखि जाग्नुस्, दियोबाट खोजेर ल्याएर राम्रो मान्छे राख्नुस्, तपाईहरूको विजय हो। डिबेट गर्न रेडी छौँ 1000 क्यामेराको अगाडि। तराईवासीको लागि पनि काठमाडौँ जनता रेडी छन् है। तिनी पनि नेपाली हुन्, तिनी पनि हाम्रा हुन्। बालेन शाहलाई भोट गर्दाखेरि मलाई लाग्यो सायद आज 21औं शताब्दीका एजुकेटेड डिजिटल युगका पुस्ताले सायद बालेन शाहलाई यस्ता धेरै दलभन्दा बाहिर युवाहरूलाई खोज्दैछन्। बालेन शाहलाई एउटा ओनरसिप, यो पनि नेपाली हो भनेर मत जाहेर गरे डिजिटल युगका, र विकल्प यो दलको विकल्पमा एउटा खोजे। किन हारे मरे? तिमीले विगत गरेको क्रियाकलाप मूल्याङ्कन गर त। सारा माओवादी के न रहेछ, त्यो प्रचण्डका छोरी रेणु जिटनलाई थुक्का साले हुट्याएर हो नेपाली काङ्ग्रेस नेकपा माओवादी केन्द्र रेणु जिटाउनलाई लाग्ने मूल्य रान्ति यसैको लागि गरे हो। सारा मान्छे यसैको लागि मरे हुन्। लाज लाग्दैन? एउटा जाबो मेयरको लागि, अनि राजनेता रे सुप्रिम कमान्डर, यत्रा त सुप्रिम कमान्डर हाम्रो कानमा बन्दुक पट्काएर आफ्नो परिवारको लागि लड्दैछ आज प्रचण्ड। हिम्मत गर्नुहोस् यो प्रसारण गर्न। दरबार मर्दा पनि ग्रान्ड डिजाइन भन्नुभएको छ, मदन भण्डारी मर्दा पनि ग्रान्ड डिजाइन हो भन्नुभएको छ। किन मदन भण्डारीलाई लगेर त्रिशुलीमा फालियो? मदन भण्डारी कसरी मरिनु भयो आज हामी बक्दैछौँ। भोलि लाहनु चौधरी मर्यो भने तिम्रो पनि मरण सुरु हुन्छ, तर तिमी यसरी मर्दैन। लाहनु चौधरी, मदन भण्डारी लगायत अन्य जस्तो आज दरबार अछुटो रह्यो त, उसको पनि मरण कसरी भएको छ? मदनजीको देहावसान या दासढुङ्गा काण्ड नभइदिएको भए अहिले रहेका नेताहरूको उदयमान हुने अवस्था थिएन। पुरै ग्रान्ड डिजाइन नक्ली दासढुङ्गा काण्ड हो, यसमा 100% कन्फर्म रहनुस्। लाहनु चौधरी आतङ्ककारी होइन, लाहनु चौधरी लिबरेन्ट हो, विद्रोही हो। स्वागत छ यहाँलाई। नमस्कार, धन्यवाद। आराम हुनुहुन्छ? आरामै छ हजुर। आज यहाँसँग कुरा गर्ने थुप्रै विषयवस्तु छन् हजुर। राजनीतिक दलहरू पछि पर्दैछन्, स्वतन्त्र उम्मेदवारहरू अघि बढिरहेका छन्। हजुर। लौरोले ड्याम दलका स्थापित उम्मेदवारहरूलाई चाहिँ नि हान्दैछन्। हजुर। अर्कोतर्फ आज मदन आश्रित स्मृति दिवस पनि हो। हजुर। यी विविध विषयवस्तु छन्। कुराकानीको सुरुवात चाहिँ मदन आश्रितसँग सम्बन्धित भएरै गरौँ होला। हजुर। नेपालको राजनीतिमा कसरी सम्झिनुहुन्छ मदन भण्डारी, जीवराज आश्रितलाई? तत्कालीन 2046 सालको जनआन्दोलनपछि वामपन्थीहरूको नयाँ उडाउँदो अथवा तपाईँले म अलिकति सिआइएहरू त्यतिखेर ट्रङ्गित भएको र काङ्ग्रेस आईको रहहरू ट्रङ्गित भएको अवस्थाको मदन आश्रितको उदयमानको थियो। हेर्नुहोस्, मदन टार्गेटका कुराहरू धेरै छन्, तर म तपाईँलाई प्रसङ्ग कहाँमा त उद्गार गर्न चाहन्छु भन्दाखेरि आफैले सिआइएले दक्षिण एसियामा न्यू मार्क्स जन्म्यो भनेको थियो र उनी साँच्चै नै विलक्षण प्रतिभाशाली थिए। त्यतिखेर कसैले जोड्न नसकेका वामपन्थीहरूलाई एकबद्ध गर्दै एउटा विशाल ठुलो पार्टी बनाएका थिए। त्यसैले कपी गर्दै प्रचण्डजीले पनि पटक पटक प्रयास गर्नुभएको छ, तर उहाँ आफैमा क्षुद्र व्यवहारले गर्दाखेरि विफल हुनुभएको छ। हजुर। तर तत्कालीन दरबार, काङ्ग्रेसको इन्डियाको उदयमान, अमेरिकाको उदयमान, त्यतिखेरको नेपालमा प्रभुत्व जमाएर बसेको दरबारको भित्री लाइनमा गोप्य रूपमा तपाईँको चाइना र तपाईँको केजिबी रसियन लबीको बहुत वर्चस्व थियो। हेर्नुहोस्, इन्डिया पनि थियो त्यो वर्चस्व, र त्यसै क्रममा यस्ता नेताहरू हुर्किँदै गरेका थिए र तत्कालीन वामपन्थीहरू चाहिँ टुटफुटमा भएका र एउटा बलियो व्यक्ति र त्यसका एउटा व्यक्ति दरबारमा पसेका डाक्टर केशवजङ राई माझी थिए। तिनलाई मदनप्रति पनि अपाच्य भएको देखिन्छ। पछिल्लो कालमा मैले लामो सचिवालयमा आइसकेपछि नेकपा माओवादीको मैले दरबारभित्रको पसेका वामपन्थीको राम्रै मैले अध्ययन गरेँ। हेर्नुहोस् हजुर। र त्यो दरबारलाई उचाल्ने र मदनप्रतिको नेगेटिभ जहिले पनि मेसेजिङ गर्ने त्यो लाइनले बित्नु भएको छैन, अझै पनि हुनुहुन्छ। सबैको गुरु मानिनुहुन्छ मोहन विक्रम सिंह। मोहन विक्रम सिंहलाई पनि यदा कदा मदन भण्डारीदेखि ईर्ष्या थियो। हेर्नुहोस्, म अहिले वामपन्थीको मात्रै कुरा गर्दैछु, त्यसपछि म जान्छु फेरि को थिए मदनलाई मतलब टार्गेट गर्ने, तीर कहाँ कहाँमा त चल्यो भनेर। अनि अहिले रहेका पार्टीमा तत्काल मैले कुनै प्रसङ्गमा यहाँहरूलाई खोलेको छु कुनै मिडियामा कि उनलाई पार्टीभित्रैबाटै मारिएको हो। स्वयं उहाँकै सबै सेटिङ मिलाउने व्यक्ति अझै जिउँदैछन् जो अहिले हर्ताकर्ता छन्। हेर्नुहोस्, अनि अहिले रहेका जसको उदयमान अहिले नयाँ तत्कालीन नेताहरू छन् तिनको उदयमान हुने थिएन यदि
मदनजीको देहावसान या दासढुङ्गा काण्ड नभइदिएको भए अहिले रहेका नेताहरूको उदयमान हुने अवस्था थिएन। उनले नै लिड गर्थे होलान् हैन? हजुर, उनले नै लिड गर्थे। हेर्नुहोस्, र मदन बाँचेको भए सायद कि त हामी दक्षिणी भूभागसँग सम्बन्ध विच्छेद तोडिसकेका हुन्थ्यौँ, या त तपाईँको प्रचण्ड र बाबुराम र तपाईँको अहिलेको केपी ओली, माधव कुमार नेपाल, झलनाथ कमरेडले, वामदेवजीहरूको नेतृत्वले अहिले गरेका जति पनि वामपन्थी नेताहरू छन्, चित्रबहादुर केसी लगायत तपाईँको रोहित लगायत, सायद मलाई लाग्छ यिनीभन्दा पट्टुर भएर या त सिलेन्डर गरेर तपाईँको दक्षिणी भूभागसँग सम्बन्ध गाँसेर तपाईँ नयाँ किसिमको प्रजातन्त्रको मोडालिटी तयार हुन्थ्यो, या त तपाईँको दक्षिण भूभागसँग हाम्रो टोटल्ली रूपले सम्बन्ध विच्छेद भएर उत्तरी या उग्र वामपन्थीहरूसँग हाम्रो समन्वय बाहक हुनेवाला थिएन। तर खैर, फेरि पनि मदन भण्डारी बनारस युनिभर्सिटीको स्टुडेन्ट हुनुको नाताले गर्दाखेरि सायद उनको योभन्दा राम्रो सम्बन्ध इन्डियासँग रहन सक्थ्यो। अहिले नेकपा माओवादीभित्र रहनुभएका उदयमान हुनुभएका नेताको पनि सायद उदय हुनेवाला थिएन न्युपानेजी मदन भण्डारी रहनुभएको भए। माओवादी द्वन्द्व हुन्थ्यो कि हुँदैन थियो? सायद माओवादी द्वन्द्व हुने अवस्था हुने थिएन, किनकि उहाँसँग सबैसँग समन्वय गर्ने एउटा भनौँ न त्यो पावर थियो के, कन्भिन्स पावर थियो, सबैलाई म्यानेजमेन्ट गर्न सक्ने पावर थियो, म्यानेजमेन्ट गर्न सक्ने खुबी थियो उहाँमा, र सबैलाई जोरको टोर जवाब दिन सक्ने उहाँसँग आन्तरिक बल थियो के उहाँसँग। तपाईँलाई के लाग्छ मदन भण्डारीको त्यो दासढुङ्गा काण्ड बारेमा? हजुर, कतिले दुर्घटना भनेका छन्, कतिले हत्या नै भनेका छन्। त्यो चाहिँ कृत्रिम दुर्घटना हो। त्यो भने कस्तो? म तपाईँलाई भन्न चाहन्छु, उहाँको फोनोग्राम चाहिँ फाइल हुन्छ एउटा, त्यो चाहिँ वीर हस्पिटलमा रहनुको अझै आज डक्टरलाई मात्रै थाहा हुन्छ त्यो कुरा कि यो लास के गरी मारिएको हुन्छ। तपाईँले कुनै पनि त्यसका किन समातिन्छन् भन्ने अपराधी म यहाँसम्म एकदम सामान्य एउटा थ्योरी भनिदिन्छु फोनोग्रामको। कुनै पनि मरेको व्यक्तिमा तपाईँले यदि हाँट हाल्नु भएको छ भने, समात्नु भएको छ भने त्यो चक्रा हुबाहु हाँटको बस्न जान्छ, एउटा सामान्य थ्योरी हो एक। तर उहाँमा निकोटिनको मात्र पाइएको छ। म पनि ल्याबको स्टुडेन्ट हो न्युपानेजी, हामीलाई पनि कोही माइका लाल अहिले पनि म ल्याबमा डक्टर गरेको छु भन्छ या एमडी गरेको छ भने, र ल्याबोरेटरीमा विज्ञ जबसम्म हुँदैन त्यसले एमडीको कुनै पनि ऊ राख्दैन, बुझ्नुभयो? एक एमबिबिएस भनेको प्री डक्टर हो क्या, नेपालमा चाहिँ ठुलो डक्टर मान्छन्, एमबिबिएस भनेको प्री डक्टर हो, मेडिकल डक्टर भनेको फुल डक्टर हुन्छ। किनभने जबसम्म एमडीले ऊ गर्दैन, स्पेसिफाई गर्दैन, तबसम्म तपाईँको कुनै पनि औषधि चलाउन पाइँदैन। तर हाम्रो नेपालमा प्री डक्टरलाई फुल डक्टर मान्ने यो देश हो। हेर्नुहोस्, किनभने अर्धदीक्षितहरूको नियम परिचालन गर्ने देश हो। अब म ल्याब सम्बन्धी जान्छु। ल्याबमा त्यतिसम्म एउटा मृत्युवरण गरेका जनावर या व्यक्तिमा छाप बस्न जान्छ, तर उहाँकोमा निकोटिनको मात्र पाइएछ। निकोटिन केमा पाइन्छ ल तपाईँ भन्नुहोस्? अहिलेको अवस्थामा सामान्यतया हामीले डेली निकोटिन खाइरहेछौँ, तर सब निकोटिन खाइरहेछौँ चिया, त्यसपछि गएर तपाईँको सुर्ती भयो, चुरोट भयो, होइन, लगायत यस्ता धेरै प्लान्टहरू छन्, बिरुवाहरू छन्, झारपातहरू छन्, त्यसमा सामान्यतया निकोटिन पाइन्छ। सुर्तीमा पाउने निकोटिन र तपाईँको गोलभेराको पातमा पाउने निकोटिन सेम हुन्छ, रेसियोआत्मक मात्र 5 पोइन्ट मात्र तलमाथि हुन्छ। म ल्याबको रिसर्चरहरूलाई म भनिदिन चाहन्छु, तपाईँहरू मैले भनेको शब्दमा छैन भने रिसर्च गर्नु होला। अब उहाँकोमा निकोटिनको मात्र पाइएछ, तर त्यो फाइल बेलायत पुगेको छ। त्यतिखेर वीर हस्पिटलमा त्यो किसिमको चेक गर्ने कुनै पनि मेसिनहरू थिएन, अध्ययन गरेर आउनु भएको थियो। किनभने त्यतिखेर तत्कालीन उपेन्द्र देवकोटा जस्ता, डाक्टर बासकोटा जस्ता, होइन, भगवान कोइराला जस्ता नयाँ नयाँ डक्टर विज्ञहरू, नेपालको टप 1 विज्ञहरूको उदयमान भइसकेको अवस्था हो। उहाँहरू अलरेडी सर्भिसमा रन गरिराख्नु भएको थियो। त्यो फाइल वीर हस्पिटलमा रहनुको अझै त्यो फाइल बेलायतमा गयो, कहाँ फोटोकपी मात्र आएको छ अरे, यहाँ बसेको छ अरे वीर हस्पिटलमा भन्ने कुरो चाहिँ मैले आन्तरिक त्यतिखेर जेबियरमै हुँदाखेरि मैले गोप्य रूपमा पट्टा लाउँथेँ क्या। ल्याबमा आइसकेपछि त्यो फोटोकपी छ वीर हस्पिटलमा रे, र मसँग कुनै व्यक्तिले मलाई प्रोभाइड गरिदिनु भएको छ यति ठुलो तपाईँको यहीँ घरमै यति ठुलो तपाईँको उहाँको सबै रिपोर्टहरू छ। त्यो रिपोर्टमा पनि निकोटिनको मात्रै देखाएको छ। अब निकोटिन उहाँ जाँड रक्सी नखाने मान्छे निकोटिन केमा पाइयो त? यो त
ब्युरोले जेले काम गर्छ स्पेसलाइजेसनले काम गर्ने कुरा हो अथवा स्पेसलिस्टले त्यो कुरालाई स्पेसिफाई गर्ने कुरा हो। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि मैले कृत्रिम दासढुङ्गा काण्ड हो भन्ने छ भनाइ मेरो। एक अर्को कुरो म तपाईँले अझ फेरि दोहोऱ्याएर भनिदिन्छु, यही मिडियाबाट हिम्मत गर्नुहोस् यो प्रसारण गर्न। यो किन मैले वामपन्थीलाई आरोप लगाएँ भन्दाखेरि मेरो परिवार घुम्दा घुम्दै म जस्ता धेरै जनताको परिवार घुम्दा घुम्दै लट्याएको अवस्थाले देखिराख्नु भयो। एउटा छोरीको लागि मरि हत्या गर्ने मूल्यहरू एउटा मदन भण्डारीको उसमा लाग्न सक्दैन नि। मेरो कति सङ्कीर्ण, कति सङ्कुचित, कति त्यो सानो माखाको पिट्टा जत्रो चिट्टा भएका नेता रहेछन् वामपन्थीहरू। कुरा गर्दा अहिले सारा पृथ्वी पल्टाइदिन्छु भन्ने उनीहरू लागेनन्। त्यो के थियो त्यसको यथार्थता पत्ता लगाउन लागेनन् भन्नुभन्दा पनि 15 जनाले ज्यान गुमाएका होइनन्? त्यति बेला लागेको त त्यसरी त हो नि, होइन र? 15 जनाले मात्रै ज्यान गुमाएका होइनन्, धेरैले गुमाएका हुन् त्यतिखेर। र यो म तपाईँले मदन भण्डारी टार्गेट पर्नुको कारण स्वयं पार्टीभित्र र वामपन्थी उसबाट परेका हुन् र दरबारलाई त्यतिखेर रिस उठेको थियो, इन्डियालाई त्यतिखेर रिस उठेको थियो, तपाईँको अमेरिकालाई त्यतिखेर रिस उठेको थियो। किनभने उनी भनेपछि यो भित्र ग्रान्ड डिजाइन छ। पुरै ग्रान्ड डिजाइन नक्ली दासढुङ्गा काण्ड हो, यसमा 100% कन्फर्म रहनुहोस्। यो ग्रान्ड डिजाइन कसले रच्यो होला? यो ग्रान्ड डिजाइन यहीँबाट रचिन्छ। किनभने म पनि झन्डै झन्डै सुइकेको मान्छे हो नि ग्रान्ड डिजाइनमा। नक्ली आरोप लाएर मेरो बुढिएर मलाई सुइकाउन लगाएको थियो नि वाइसेल क्याम्पमा। अर्काको स्वास्नी शङ्कर अधिकारीको स्वास्नी ल्याउँदाखेरि भिख माग्छ त्यो मूल्य। मलाई जनवादी बिहे गर्दा पनि अथवा जनवादको कुनै पनि दायाँ बायाँ नजाँदाखेरि आर्थिकदेखि लिएर सामाजिक विचलनदेखि लिएर मलाई आरोप लाएर भित्र लगेको। जिउँदैछ, सागर खाते जिउँदैछ, गणेशमान जिउँदैछ, वर्षमान पनि जिउँदैछ, होइन? त्यसमा लानेहरू बद्री बजगाई जस्ता नलायक जिउँदैछन्। कानुन मन्त्री भएर बसेको थियो जमरकट्टेल जस्ता नलायक खाते स्तरको मान्छे मन्त्री बनेका छन् 3 नम्बर प्रदेशको जिउँदैछन्। अनि त्यसरी ईश्वर तिमिल सेना जिउँदैछ। हजुर, नेताहरूलाई त्यसरी राष्ट्रिय भाषामा गाली गर्नुभयो त? अब स्तरै त्यति छ त। उनको क्रियाकलापले मेरो हैसियत यति हो भनेको छ। लाहानु चौधरी खाते हो, कृषि गर्यो भनेछन् भने आज कृषि क्रान्तिको वकालत गर्ने मूल्य प्रचण्ड परिवारवादको क्रान्ति गर्दछ। अनि यो मूल्यको हैसियत यति नभए कति हो त? हो, यस्ता मानसिकताको मान्छेले ग्रान्ड डिजाइन सेट गरेका हुन्। त्यो बेला नेकपा एमाले भित्र यही स्तरका मान्छे थिए। मालेमा भित्र सिपी मैनालीले लिड गर्नुभएका त्यही स्तरका मान्छे थिए। जनमोर्चाभित्र त्यही सङ्कुचन मानसिकताका मान्छे थिए। त्यसमा रङ भरेका मात्र के हो भने दरबारले, रले, आरएसएसले, सिआइआरले रङ भरेका हुन् यस नेपाली यो मार्नेमा प्रमाणको रूपमा। हजुर, अथवा घटनाको साक्षी एक मात्र। हजुर, ड्राइभर अमर लामा थिए। एकदमै ती अमर लामालाई माओवादीले मार्यो। हो। किन मारेको तपाईँहरूले? दुईटा कारण छ। एउटा त यो कुरालाई बहुत गोप्य राखिकन मैले कुनै बेला भनेको छु नि, म सचिवालयमा हुँदाखेरि रातो पुलमा उत्तरपट्टि विद्या भण्डारीजीको डेरा हुँदाखेरि राति हामी गयौँ। बादलजी, महाराजी, सुरेन्द्र कार्की जिउँदैछन्, भरत ढुङ्गाना दाई शहीद हुनुभयो, अग्रज कमरेड। म गएँ त्यो दिन। त्यहाँ गोप्य वार्ता भएको छ। त्यो गोप्य कोठामा हामीलाई बस्न दिएको छैन, हामी चिया खाएका छौँ। दुईटा छोरीले प्रस्ताव राखेको छन् बादललाई। बादलले प्रस्ताव राख्नु भएको छ कि तपाईँको बुवाको अपराधी सिद्ध्याउनु पर्यो, माओवादीमा लाग्नु पर्यो। हामीलाई थाहा छैन। हाम्रो बुवालाई जिपले नारायणीभित्र हाल्ने अमर लामालाई त सक्नु भएको छैन मार्न, हामी के लाग्ने भनेर छोरीहरूको भनाइलाई शिरोधार्य गरेर र गोप्य कुरा भएर हामी हिँडेका छौँ। पछि हानिएको छ अमर लामालाई, जहाँ हामी छौँ एक्सनमा। हेर्नुहोस् कीर्तिपुरमा है लानु पर्ने तिनलाई अन्तै थियो। यहीँ भाग्यो भनेर नक्ली काण्ड बनाएर तपाईँको सुट गरेको अवस्था छ। जसरी मलाई नक्ली केसमा लगेको थियो वाइसेल क्याम्पमा, हुँदैन भएको केसमा। दुईटा कारण छ मलाई मार्ने। एउटा त तपाईँको अमर लामा भित्र हुँदाखेरि हाम्रा कमरेड त्यतिखेर त तत्कालीन गण्डक क्षेत्रको सहायक इन्चार्जै हुनुभयो, ब्युरो सदस्य, पोलिट ब्युरो सदस्य पनि हुनुभएको थियो देव गुरुङजी। देव गुरुङजीलाई यो ओम गुरुङले मलाई एक दिन ठर्कायो जब म जेलमा गएँ। त्यतिखेर देव गुरुङजीलाई पनि मर्नासन्न पिटेर भरत ढुङ्गाना दाई बितिहाल्नु भएर म खुद र सुरेन्द्र कार्की दाई गएको हो भद्रवन्जी जेलमा।
हग्न मुत्नलाई बोकेर लिएर जानुपर्थ्यो हेर्नुहोस्, त्यसरी पिट्या थियो। त्यो अवस्था मैले देखेँ। फेरि म भैरवगढ हुँदै मलाई केन्द्रीय कारागार दिल्ली बजारको सदरखोर मेरो बुढियाले केन्द्रीय बजार दिल्ली बजार सर्व गर्यो। दिल्ली बजार उहाँलाई छोड्यो, मलाई ल्याएर फेरि भद्रबन्दीमा को चाहिँ काण्ड भइसकेपछि जेलभित्र काण्ड मारामार भइसकेपछि ममाथि मलाई पनि सिधाइदिँदैछ जेलभित्र। यो हाम्रै भित्रबाट दुईटाले काम गरेको थियो। म तपाईँलाई भनिदिन्छु कारण के थियो भन्दाखेरि मलाई त्यो दिन हाटपाट गर्दा सानो कुलु मात्रै भनौँ कसरी रोल खेल्दो रहेछन् जेलभित्र मान्छे मार्नलाई भन्ने क्रममा दीपक मनाङे भित्र तत्कालीन युवराज खतिवडाको नाता पर्ने भाइ पर्ने प्रह्लाद खतिवडा चाहिँ रोयल स्टेक लगिदिने रहेछन् भित्र, बुझ्नुभयो? त्यो खाएर चाहिँ इन्सपेक्टरको टोयलेट मुनि राखिदिँदो रहेछन्। म इन्सपेक्टरलाई भेट्ने क्रममा गएर त्यो उसमा रोयल स्टेक देखिहालेँ। त्यो कुरो आएर मैले हाम्रो माओवादी साथीलाई भनिदिएँ, धेरै थियो हामी भद्रबन्दी के अरे दिल्ली बजारमा। त्यो भन्ने क्रममा एक्सपोज भएपछि कसले भन्यो त भन्दाखेरि यताबाट लाहानु चौधरीले भन्यो। लाहानु चौधरीले गलत भन्यो भनेर जेलीहरूले पनि अब त्यहाँको आन्तरिक प्रशासनले पनि छुपाउनु पर्यो। लाहानु चौधरीलाई यही मौकामा स्वीकारिदिनु पर्यो भनेर हाम्रै आन्तरिक पार्टीका साथीहरूले पनि रोल क्रम खेले। तर कुरा यथार्थ थियो है, दीपक मनाङे जिउँदैछ, युवराज खतिवडाको भाइ जिउँदैछ, प्रह्लाद खतिवडा हेर्नुहोस् एमालेमा छ युवा उसमा। यिनै व्यक्तिले रोल क्रम खेलेर त्यहाँ झगडा भइसक्यो। दीपक मनाङे त्यहीँ जेलमा थिए, मलाई भद्रबन्दी पठायो। त्यसपछि आइसकेपछि ओम गुरुङले के भन्यो भने धेरै चुदुर बुदुर गर्ने होइन, थाहा छ तिमीलाई अमर लामा र मैले मिलेर र यहाँको प्रशासन मिलेर देव गुरुङलाई हग्ने मुत्ने बन्द गरेर गोदेका छौँ भने मिलन चक्रे पनि त्यही थिए हेर्नुहोस्। त्यतिखेर यहाँ समेतको आन्तरिक पार्टीबाट पनि एउटा प्रखर व्यक्तिलाई उराइन्छ अनि अमर लामालाई एउटा मार्नुको कारण त्यो थियो न्युपानेजी। र अर्को तपाईँ मान्नुहोस् नेकपा माओवादी कहाँनिर गलत छ नेतृत्व दुइटै बाबुराम भट्टराई र प्रचण्ड लगायत अन्य खेमाहरू र अग्नि लगायत र जनार्दन शर्माहरू लगायत अहिले सबै जति पनि छन्। यदि साँच्चै नै जनता र जनवाद र जनजीविकासँग र जनवादी धारसँग नेकपा माओवादी प्रचण्ड बाबुराम लगायत तत्कालीन नेकपा माओवादीमा जति पनि सामेल थिए नेताहरू केन्द्रीय स्तरको आत्मसात छातीमा हात राखेर भन्नु साँच्चै नै जनवादी थिए भने मदन भण्डारीको एउटै साक्षीलाई प्रश्न गरिहाल्नु भयो। एउटा मात्रै साक्षी व्यक्ति थियो जो मर्लामा थिए, आज उनलाई सुरक्षित राखेर बकाउनु पर्थ्यो कि पर्थेन? कहाँ त ग्रान्ड डिजाइन भएको थियो? किन मदन भण्डारीलाई लगेर त्रिशुलीमा फालियो भनेर बकाउनु पर्थ्यो कि पर्थेन? मेरो भनाइ के त्यो बेला नेकपा एमाले तत्कालीन अहिले यस भएका त्यो मुले वर्गनिएको चोर माधव कुमार नेपाल त्यो पनि थाहा छ। जनमोर्चा तत्कालीन जनमोर्चा थियो तपाईँको चित्रबहादुर केसी र तपाईँको लीलामणि पोखरेलहरूको विजुक्षे जिउँदैछन्, आज सबै जिउँदैछन्। केशरजङ राईमाझी त्यतिखेर जिउँदै थिए, दरबारमा पसेका कम्युनिस्ट तत्कालीन तपाईँको अहिले जिउँदैछन् मोहन विक्रम सिंह। आज यति धेरै वामपन्थीहरू मदन भण्डारीको जिउँदो अड्ब प्रमाण एउटै व्यक्ति थिए जो अमर लामा थिए। आज नेकपा माओवादीको यहाँको स्पेसल टास्क ब्युरो जहाँ म थिएँ, जहाँ हामी धेरैजना थियो स्पेसल कमान्डरहरू, आज किन उडाइदिए? के का लागि उडाए? त्यस कारणले गर्दाखेरि नेकपा माओवादी प्रचण्डले नेतृत्व गर्नुभएका र डाक्टर बाबुराम भट्टराईले नेतृत्व गर्नुभएको पार्टी स्वच्छ थिएन। तत्कालीन वार्ता सचिवालय सचिव हाइकमानको स्पेसल टास्क ब्युरोको म मान्छे हो। म खुद गएको छु मदन भण्डारीको घरमा विद्या भण्डारीजीलाई उ गर्नको लागि। मैले त्यो कुरा मात्र मलाई थाहा दिएनन्, हामी गोप्य कोठामा प्रवेश गर्न पाएनौँ। यो प्रस्ताव मदन भण्डारीका दुईटा छोरीले राखिसकेपछि यो कुरा असारमा एक्सनको कुरा आयो। यतिखेरै हानेको हो। लगभग उनी 8 बजे 9 बजे ड्राइभिङ सिकाएर आउँदाखेरि बाटो छेक्ने भएको थियो, उनलाई एउटा भ्यानमा राखेको थियो। त्यसपछि हामीले त्यहाँनिर घेराबन्दी गरेर सिध्यायौँ। मेरो भनाइ मात्र यति हो, उनलाई पहिला चेतावनी पनि दिएको थियो। चेतावनी यस कारणले दिएको थियो जेलभित्र चाहिँ तपाईँको नाइके भए बेलामा देव गुरुङलाई कारबाही गरे बापत उनलाई पार्टीले चेतावनी दिएको हो। यसमा दुई मत छैन। हेर्नुहोस्, मदन भण्डारी देव गुरुङलाई मारेको मात्र टार्गेट होइन, मदन भण्डारीलाई त्यो एउटा आधार बनाइकन अमर लामालाई त्यो देव गुरुङलाई मारेकोमा पिटेको जेलभित्र पिटेको मात्रै आधार थिएन न्युपानेजी।
मदन भण्डारीको प्रमाण एउटै व्यक्ति थियो नि त। जब हामी वार्ता सचिव म सचिवालयमा हुँदाखेरि वार्ता गरिसकेपछि छोरी दुईटाले प्रस्ताव बादललाई राखिसकेपछि र त्यसको छलफल गोप्य शाखा र हाइकमान्डमा गइसकेपछि यसलाई स्वीकाउने, तर कसरी स्वीकार्ने, कहिले स्वीकाउने त्यो भन्यो। स्पेसल टास्क फोर्सले त्यो निर्णय गर्यो। हेर्नुहोस् है, मेरो भनाइ यति मात्रै हो कि आज साँच्चै नै छातीमा हात राखेर जनवाद र जनजीविकासँग प्रचण्ड कमरेड र बाबुरामजी जस्ताले आज साँच्चै नै हुँदा हुन् भने एउटै प्रमाण किन उराए? आज त्यसलाई जिउँदो राखेर भए पनि बकाएर एउटा फाइलिङ गर्नु पर्थ्यो कि पर्थेन? मैले भन्न खोजेँ यहाँका यस्ता व्यक्तिहरू टार्गेट पर्छन्। टार्गेट म पनि छु निपानेजी। तपाईँहरूको मिडिया बल्दा बल्दा 1.5 वर्ष म पहिलाभन्दा अझै राम्रै टार्गेटमा छु। तर मलाई मारेर यो देश बदलिन्छ भने, तर म भन्छु मदन भण्डारी कसरी मरिनु भयो आज हामी बक्दैछौँ। भोलि लाहानु चौधरी मर्यो भने तिम्रो पनि मरण सुरु हुन्छ। तर तिमी यसरी मर्दैन लाहानु चौधरी, मदन भण्डारी लगायत अन्य जस्तो। तिम्रो मराई अफिङ खाँदा खाँदै सुकेर मर्छ नि एउटा एडिक्ट, त्यसरी नयाँ पुस्ताले मारिदिन्छ नि नलायक नेताहरूको सिस्टम। तपाईँलाई सुरक्षा थ्रेट छ? त्यसो भए सुरक्षा थ्रेट छ, तर म त्यसलाई नर्मलाइज लिन्छु निपानेजी। तपाईँलाई किन टार्गेट गरिरहेछ? धम्की आउँछ, थ्रेट आउँछ, तपाईँको पुलिसबाट आउँछ, एजेन्सीबाट आउँछ, राजनीतिक दलबाट आउँछ। तर यही कारणले चित्त दुख्छ नि त। माफियाहरूलाई, दलालहरूलाई, के अरे जनतालाई भरम फिजाएर राजनीतिक गर्नेहरूलाई उनको पोल खोज्दा त उनलाई त मुटु पीडा हुन्छ नि त। किन हैसियत छैन? सिद्धान्तबद्ध राजनीतिक गरौँ भने हैसियत छैन। सिद्धान्तबद्ध तरिकाले चलौँ भने यहाँसम्म आउनाले अन्तर्राष्ट्रिय एजेन्सीसँग डास बनेको छ होइन? स्वतन्त्र दिनको नाउँमा जनतालाई भरम फिजाएर तपाईँको यता डास दिन दासट्टो चुकाएको छ। अनि कसरी उसलाई त पीडा हुन्छ। उसको मालिकले पनि भन्छ है त्यो मान्छेले पोल खोलिरहेछ त्यसलाई ठेगान लगाइहाल भन्छ। हेर्नुहोस् आज यो नेता, तर एउटा जबरजस्त छ। म यहीँनिर अलिकति दरबारको लाइनसँग जोड्न चाहन्छु। आज दरबार मदन भण्डारी जस्तासँग जननेतासँग रिसाउँदा आफूलाई असुरक्षित फिलिङ गर्यो अथवा दरबार र सिआइए, केजिबी, आरएसएससँग जोडिएका, आज तपाईँको काङ्ग्रेस आईसँग जोडिएका, रसँग जोडिएका व्यक्तिलाई आज पीडा भयो मदन भण्डारीको उसमा भर्सनमा भने आज दरबार अछुटो रह्यो त उसको पनि मरण कसरी भएको छ? मैले यति मात्रै भन्न खोजेँ। अब दरबारलाई सिद्ध्याउने नेपाली सेनादेखि बिकेका व्यक्तिदेखि लिएर राजनीतिकमा बिका व्यक्ति यहीँ छन्। ग्रान्ड डिजाइन हो, ग्रान्ड डिजाइन हो भनेर गिरिजाप्रसाद कोइरालाले भनिराख्दाखेरि आज त्यो काङ्ग्रेसको पनि के मरण भइरहेछ? आज गठबन्धनसम्म गएर राजनीतिक लड्नु भनेको काङ्ग्रेसलाई मृत्युवरण गर्नु हो न्युपानेजी। आज 10 वर्ष जनयुद्ध गरेर गठबन्धनमा जानु भनेको नेकपा माओवादी केन्द्रको लागि जिउँदो मरण हो। यसलाई पनि मरेटुल्य गर्नुपर्छ सिद्धान्तबद्ध तरिकाले, सैद्धान्तिक कुराले गर्दाखेरि। त्यस कारणले ती व्यक्ति मरेर गए, संसारबाट मुक्ति पाए, तर यिनका मरण त बहुत नराम्रो छ नि, 1000 पल्ट मरिरहेछन् नि। मैले खोजेको त्यही मरण हो न्युपानेजी, जिउँदै 1000 पल्ट मरुन्। मैले भने थिएँ कुनै बेला सेनालाई पनि लाहानु चौधरी यो ब्यारेकबाट बाँचेर गयो भने तिमी अफसरहरूको दिनदिनै मराइ हुन्छ। लाहानु आज घिटघिट हटकरी लाएर 1.5 वर्ष गरेछ भने भैरवगढमा तिम्रो मराइ डुल्छौ, हिँड्छौ, खान्छौ, कसैसँग नमस्कार म फलाने जर्नेल हुँ कर्नेल हुँ भनेर तिम्रो घेराभित्र सल्युट गर्लन, इज्जत होला, मान होला। त्यो घेराभन्दा बाहिर तिम्रो मरण हुनेला छ भने मैले भनिदिएको थिएँ। आज त्यही मरण मैले गरिदिन लागेको। हेर्नुहोस् तपाईँलाई त्यसो भए पछिल्लो पटक कहिले थ्रेट आइरहेको? यो बिचमा चुनाव आउने क्रममा पनि थ्रेट आयो, सिक्युरिटीको एकदमै थ्रेट आएको थियो। गोप्य रूपमा तपाईँको निगरानीदेखि लिएर सबै गर्छ। निगरानी त 2 कारणले राज्य गर्छ। एउटा चाहिँ बाहिरी शक्तिले अथवा बाहिर गएर हानिदिन्छ कि भन्ने हुन्छ। अर्को चाहिँ अझै राज्यको विरुद्धमा आयो भने यसलाई यसरी स्वीकाउने भन्ने हुन्छ। हेर्नुहोस् होइन, किन भन्दाखेरि हामी त्यो रूपमा भाग लिएका व्यक्ति हौँ। यिनीहरूभन्दा राम्ररी म थाहा पाउँछु। म स्पेसल टास्क ब्युरोभित्र इन्टेलिजेन्स चलाएर बस्ने मान्छे। हजुर, हिजोको द्वन्द्वकालमा जस्तो डराउँदै हिँड्न पर्ने अवस्था छ र? त्यो छैन, तर अब काँठर मुटु भइदिए भए म जनयुद्ध लडेर नआएको भए सायद म डराउँथेँ न्युपानेजी, देशै छोड्थेँ सायद होइन। उही रेशम जस्ता नक्ली भगाई भाग्नु पर्थ्यो इन्डियातिर होइन र। तर म त त्यो परिनँ, किनभने मूल्य टोकुन्जेलसम्म त म यहीँभित्र क्रान्ति गरेको छु, यहीँभित्र बसेको छु। किनभने विद्रोही म आतङ्ककारी होइन नि। आतङ्ककारी देश छोडेर गएर अर्को देशमा बसेर तपाईँको आफ्नो देश ध्वस्त बनाउँछ, त्यसलाई भन्छ टेरोरिस्ट, आतङ्ककारी। लाहानु चौधरी आतङ्ककारी होइन, लाहानु चौधरी लिबरेन्ट हो, विद्रोही हो।
कि म मान्दिनँ यो कानुन र यो देशको सिस्टम गलत छ, त्यसैले म यही भूमि बसेर विद्रोह गर्छु भनेर म विद्रोह मात्रै गरेको हो। म लिबरेन्ट हो, म टेरोरिजम होइन। टेरोरिजम जो थियो, जो देशभन्दा बाहिर बसेर देशको गतिविधिलाई, एक्टिभिटिजलाई आफ्नो मालिक जसले संरक्षण गर्यो तिनको मुताबिक जो देशलाई गाइडलाइन्स गर्यो त्यसलाई भन्छ टेरोरिजम। हेर्नुहोस्, तपाईँले हिजोका पार्टीका अथवा चाहिँ यो समग्र यी जे छन् गोप्य कुराहरू त्यो खोलिदिनु भयो भनेर तपाईँमाथि थ्रेट छ। थ्रेट छ त्यसमा त। किन खोलेँ? अब किन खोलिस्? यहाँ धेरै एक दुईजनाले मलाई के भन्यो भने तपाईँले नेकपा माओवादीलाई विश्वासघात गर्नुभयो, जति भए पनि तपाईँ पार्टीभित्र बस्नुपर्ने भन्नुभयो। कुनै व्यक्ति यहीँभित्रै टप लेभलमै हुनुहुन्छ राजनीतिकमा। अनि आज प्रचण्डले के गतिलो गरेछ? लाहानु चौधरीले विद्रोह गर्दा नेकपा माओवादीलाई धोका भयो भने बादलले के गरे? लेखराज भट्टले आज के गरे? भरत दाहालले के गरे? रविन्द्र श्रेष्ठले के गरे? ओपिन्द्र यादवले के गरे? जयकृष्ण गोइटले के गरे? मातृकाले पछिल्लो कालमा के गरे? त्यसकारणले मणिले के गरे? मणि थापाले के गरे? आज लाहानु चौधरी र लक्ष्मण थारू बाहिर निस्किँदा चाहिँ धोखाधारी हुने? हाम्रो कानमा बन्दुक पट्काएर आफ्नो परिवारको लागि लड्दैछ आज प्रचण्ड, त्यो चाहिँ के हो? धोका हो कि होइन? त्यसकारणले यहाँ अल्प राजनीतिक बुझ्ने र धेरै बुझे भनेर तपाईँको जनता अगाडि जाने जुङ्गा पाकिसकेका नेता धेरै छन्। लाहानु चौधरी राजनीतिक गर्दै हुर्केको हो, हुर्किएर ठुलो जवान भएर बुढेसकाल लागेको होइन। लाहानु चौधरी हुर्कँदै राजनीतिक गर्दै बुढेसकाल लागेर जुङ्गा पाकिसकेको छ। 4 दशक पार गरिसकेको छु, 5 दशकमा लाग्ने बेला। अब नेता अथवा नेतृत्व पार्टी नसुध्रिएसम्म तपाईँ पोल खोल्न चाहिँ छोड्नुहुन्न? होइन, त्यो छोडिँदैन। देशका घातक चाहे यहाँका नरेश भन्ने ज्ञानेन्द्र शाह किन नहुन्, चाहे यहाँका इन्द्रका बाउ चन्द्र किन नहुन्, चाहे यहाँ यमराजका बाउ महायमराज किन नहुन्, लाहानु चौधरीले छोड्नेवाला छैन। मलाई छोडेनन्, मलाई गलत शिक्षा दिएका छन्। राम्रो शिक्षा हुँदै मलाई गलत शिक्षा दिएका छन् न्युपानेजी। त्यसैले मैले 14 वर्ष धैर्य गरेर टिट फर ट्याट किन गर्ला नि त नि। गलत शिक्षा भनेको के? बुर्जुवा शिक्षा चाहिँ ठिक भएन भन्ने हो कि नहीं, द्वन्द्व कालमा जुन त्यो दिमाग भुटियो त्यो चाहिँ ठिक भन्ने हो कि के हो? त्यो होइन। बुजुर्ग शिक्षाको विरुद्धमा लाएर अहिले आफै गएर बुजुर्ग शिक्षाको अन्डरमा बस्दैछन्, यो गलत शिक्षा हो भन्न खोजे। अनि द्वन्द्वमा जनवादी शिक्षा यो हो, बुजुर्ग शिक्षा काम लाग्दैन भनेर 8 क्लास 9 क्लास भगाएर आज जो खाडी रास्तामा पुर्याइदिएर अहिले त्यहाँको रोयल्टी आएर घिच्दैछन् नि, नेपाली सेना, नेपाल प्रहरी कर्मचारी नेता जति जम्मै खाँदैछन् नि, यो के हो? प्रचण्ड आज त्यतिकै उछन्। अझ अस्ति के भन्छ उसमा एउटा कार्यक्रममा, मलाई त खुसी लाग्छ तपाईँ कमरेड सुप्रिम कमान्डरै हो, हामी यहाँ खाडीमा भए पनि हाम्रो पार्टीलाई टेवा दिन्छौँ, यत्र दिँदैनथे। हैसियतै छैन त बिचरा 9 क्लास भगाएर जनसेना बनाइहाल्यो, बुजुर्ग शिक्षा पनि दिन सकिएन। खुल्ला शिक्षा प्रणालीको अवधारणा पनि दिन सकेनन्। अहिले ऊ छन् नि, सुनिल छ त, देवेन्द्र पौडेल आज देख्नुभयो त्यसको हालत त्यसको हालत देख्नुभयो नि, एक डोको सुन चोर्नेको हालत देख्नुभयो नि। शिक्षा मन्त्री भइसकेपछि देवेन्द्र पौडेल सुनिल कमरेडको हालत देख्नुभयो नि। त्यस्ता व्यक्तिले आज बुजुर्ग शिक्षा हुँदैन भन्ने व्यक्तिहरू आफ्नो छोराछोरीलाई, जनताको छोराछोरी भन्दा आफ्नो छोराछोरीलाई चाहिँ अझै अमेरिकन शिक्षा दिनको लागि लल्लायित हुने मूल्यहरू नेभर कम्युनिस्ट हुन सक्दैन। यी कम्युनिस्ट होइनन्, यी बिरालो हुन् र सिङ्गाको खोल ओरेर नक्ली सिङ्गा गर्जन। आखिर म्याउ भन्ने त आउँदो रहेछ त, बिरालो त म्याउै गर्छ, सिङ्गले पो गर्जिन्छ त। त्यो नक्ली गर्जाइलाई र त्यो सिङ्गाको खोल ओरेकालाई हामीले यो हाम्रो कमरेड हो भन्दै जो भ्रम छ, म भन्छु आजदेखि सम्पूर्ण नेपालीहरू भ्रमबाट बाहिर आउनुहोस्, जसरी लाहानु चौधरी भ्रमबाट बाहिर आएको छ। माओवादी आन्दोलन एउटा भ्रम थियो भन्न खोज्नु भएको? त भ्रम त्यतिखेर थिएन, वास्तविक थियो। अहिले नेताहरूको क्रियाकलापले त भ्रम बनायो नि त। अब यतैपट्टि फर्क्यो। हजुर, हस्, मदन स्मृति दिवसपट्टि फर्क्यो। हजुर, मदन भण्डारी र प्रचण्ड हजुर कम्पेयर गरेर नेता छान्नुपर्दा कसलाई छान्नुहुन्छ? अब यस्तो छ, हेर्नुहोस्, सबैमा सबै खुबी हुँदैन। अलिकति म तपाईँलाई भन्छु, मदनको युनिफाइड गर्न सक्ने साङ्गठनिक र प्रखर प्रवक्ता र स्पष्टवादी हुनुहुन्थ्यो। 3टा कुरा यहाँले पोइन्ट गर्नुहोस् है। स्पष्ट वक्ता, सङ्गठनमा सबल र तपाईँको आत्मबलवादी।
जो आत्मा बलवादीबाट क्लियर हुन्छ त्यो प्रखर हुन्छ। हेर्नुहोस्, प्रचण्डमा सङ्गठनमा खुबी छ, ढुलमुलीवादी, अवसरवादी, नातावादी, कृपावादी, परिवारवादी, सङ्कीर्णवादी, सङ्कुचनवादी, दासवादी र ठगवादी कतिवटा छ हेर्नुहोस् त, 9-10 वटा तिनीमा खुबी छ। त्यस कारणले तपाईँले कम्पेयर गर्दा कसलाई भन्नुहुन्छ भन्दाखेरि शुद्ध सच्चा कम्युनिस्टलाई लाहनु चौधरीले मान्दछ, यो ढोङवादीलाई लाहनु चौधरीले मान्दैन। जुन दिन म बढ्ने क्रममा मेरो अपरिपक्व दिमागले मैले साथ लिएँ, टेवा लिएँ, त्यो दिन बेग्लै भयो। तर सधैँभरि त्यो चल्दैन। अब आजको दिनमा नेपालमा सच्चा कम्युनिस्ट छन् कि ढोङवादी कम्युनिस्ट छन् त? अहिले नेपालमा 98% ढोङवादी कम्युनिस्ट छन्, नौटङ्कीवादी छन्, नक्ली छन्, दलालवादी छन्, दासवादी छन्, तपाईँको सङ्कीर्ण चिन्तनवादी छन्, नकली दर्शनवादी छन्। 2% चाहिँ असली छन्, जो सायद खोज्नु पर्ला डियो बालेर नेपालमा अहिलेको अवस्थामा। हेर्नुहोस्, म अघिको प्रसङ्गमा वर्तमान राष्ट्रपतिको छोरीहरूले हजुर अमर लामा त स्वीकाउन सक्नु भएन, के हाम्रो बुवाको हत्यारा खोज्नुहुन्छ भनिसकेपछि हजुर तपाईँहरूले उहाँको सफाया गर्नुभयो। त्यो सफायाभन्दा पछि चाहिँ फेरि भेटवार्ता अनि छलफलहरू भएन? त्यसपछि भएन। अब हामी त गोप्य भयौँ, जेल नेल पर्यौँ होइन। यो बिचमा उनीसँग भेट्ने कुनै सार पनि थिएन होइन। त्यो थाहा थियो, हामीलाई थाहा थियो बिचरा यो अबोध दुईटा नानीहरूले जे देखे त्यही भन्दैछन्। तर डिजाइनमा बुवा कसरी फस्नुभयो भनेर दुईटा नदान छोरीहरूलाई त थाहा भएन। हेर्नुहोस्, किन थाहा पाओस् पनि कसरी, पिरामा थिए नि त। एउटा अभिभावक गुम्दाखेरि एउटा नाबालकहरू कस्तो हुँदो रहेछन्, एउटा उसको अर्धाङ्गिनी त कस्तो हुन्छ भने, जस्तै एकछिनलाई मानौँ, धेरै अर्को घटनाको म कुरा गर्छु, रविन्द्र अधिकारीजीको कुरा गर्छु। अब बिचरा उहाँको परिवार, उहाँको बालबच्चा, त्यो नदानहरूलाई के थाहा कि मन्त्री त बने मेरा श्रीमान, तर कसरी नक्ली एउटा काण्डमा परेका छन्, एउटा हेलिकप्टरको होइन, त्यहाँ काहीँ न काहीँ मिस्टेक छ, प्राविधिक मिस्टेक छ हेलिकप्टरको। त्यो हेलिकप्टर पनि नक्कली काण्ड के भन्नु? मेरो आत्माले भन्छ त्यो नक्कली हो, किनभने प्राविधिक चाहिँ काहीँ न काहीँ मिस्टेक गरिएको छ क्या। नत्र भने कुनै पनि तपाईँको न्युट्रो इन्जिनियरिङभित्र जबसम्म त्यसको सबै कुरा चेकिङ नगरिकन फ्लाइट भरिँदैन। एक अर्को कुरो, वातावरणको भइपरि आउने एउटा हुन्छ नि, भइपरि आउने वातावरणीय इभिडेन्स फरक हुन्छ। हेर्नुहोस्, किनभने म न्युट्रो इन्जिनियरको विद्यार्थी नहुँदा पनि म किताब ल्याएर पढिराखेको हुन्छु कि त्यसको बारेमा। किन म त्यो व्यक्ति हो न्युपानेजी, म साग बेचेर म किताब किन्ने मान्छे, देखिराख्नु भएको छ मेरो जीवनको गरिबी होइन। म ढोटी र फरिया मेरो अर्धाङ्गिनीको किन्न जाँदाखेरि त प्रगति पुस्तकमा एक कार्टुनमा किताब लिएर आइदिने मान्छे हो। म पढिराखेको हुन्छु, अध्ययन गर्छु, किनभने यो नलेज हुनु जरुरी छ क्या। भोलि तपाईँको सामान्यतया यो नलेज हुनुपर्छ, त्यसको रोड म्यापहरू थाहा पाउने हुनुपर्छ कि, बेसिक प्रिन्सिपल थाहा पाउने हुनुपर्छ। तर त्यो आफू त्योतिर लाग्ने नलाग्ने आफ्नो जीवनका कुराहरू हुन्। अब रविन्द्रतिर फर्कौँ, त्यो बेला पनि मलाई लाग्छ हलिसी जानु हुन त सबैजना बित्नुभयो, म श्रद्धा सुमन टक्राउन चाहन्छु। तर ती व्यक्ति रविन्द्र पनि भ्लादिमिर त्यतिखेरको युवा नेतामा एउटा जुझारु, शालीन, त्यसलाई एकदम चेक ब्यालेन्स गर्न सक्ने नयाँ एबिलिटीको नेता आउँदै हुनुहुन्थ्यो। तर तिनको मृत्यु आज किन त्यसरी भयो भने कम्युनिस्टमा राम्रा नेता जो प्रखर भविष्यमा यसको उदयमान हुन्छ भनेपछि त्यसलाई चाहिँ साइलेन्टली किल गरिन्छ। त्यसकारणले मैले सबै नेताको नाउँ खुल्लीआम बदमासीको दायरामा लिनुको कारण यो आज बुझ्नुहोस्। तपाईँको मिडिया त सारा नेपालीहरू तपाईँहरूले जान्नुभएको छैन। तपाईँले प्रचण्डको बोली र जुङ्गामा लोभिनुहुन्छ, त्यसको चुच्चो नाक र अनुहारमा लोभिनुहुन्छ। लानु चौधरी हटलाई हेर्ने मान्छे हो, उसको अन्तरात्मा मुटुले के भनिरहेछ भनेर म हेर्ने व्यक्ति हो। हुन त म नेप्टे छु, हेर्दा खेउटे छु भन्छन्, होचो छ, पुट्के छ, नपट्याउँदा यो पनि परे होला र भन्ने कति नेपालीहरू छन्। यो पनि यति जान्दछ र भन्ने नेपालीहरू छन्। हेर्नुहोस्, जो मलाई चिन्न सक्दैन त्यो दुर्घटना पर्यो फेरि। अनि सुन्नु न, जस्तो त्यसभन्दा पछाडिको घटनाक्रममा हजुर अमर लामा मारिसके पछाडि त प्रमाण पनि नष्ट भइहाल्यो। अनि चाहिँ त्यस पछाडि तपाईँहरूलाई पार्टीले अथवा हाइकमान्डमा छलफल हुँदा यसले यो कारणले मारेको रहेछ भन्ने चाहिँ कुनै निष्कर्ष निकालिएन? त्यो समीक्षा कार्यक्रममा देव गुरुङमाथि जाइ लागेको कुरा मात्रै गरियो। ऊ अपराधी नै हो। देव गुरुङमाथि चाहिँ यहाँ सुन्नुहोस्, स्पष्ट एउटा देव गुरुङको आयो। अर्को के दियो भने समीक्षा कार्यक्रममा स्पष्टीकरण, त्यहाँका ठुला हाम्रो यहाँको ब्युरो जिउँदै छ नि मुले, यो पवन श्रेष्ठ जिउँदै छ मुले,
त्यो हुट्याएर मैले कीर्तिपुरको दिलीप महर्जन जिउँदै छ हेर्नु, जसको म यहीँ जनयुद्ध लडेर मेरै इतिहास मेटाइदिए यिनीहरूले, नेवा मुक्ति मोर्चाले। एउटै व्यक्ति थिए आज यहाँ जनयुद्ध लडे घर छोडेर। यिनीले यस्ता यस्ता नलायकहरू थिए र यस्तो जन्माउनु पनि परेको थियो। माओवादीले यस्तै नलायकहरू धेरै जन्माउनु थियो क्या। अनि तपाईँले भन्नुभयो समीक्षा कार्यक्रममा, त्यसपछि एउटा कुरा के कारण दियो भने हाइकमान्डले ऊ चाहिँ अपराधी नै हो, मदन भण्डारी जस्ता जननायक नेतालाई चाहिँ लगेर त्रिशुलीमा फालिदिएकै हो भन्ने आयो। अब कार्यकर्ता त ल्याइ पत्याउने हो, हेर्नुहोस् है। त्यो कसले फाल्यो फालेन, जसले थाहा पायो त्यो व्यक्ति आज नेपालमा छैन। न्युपानेजी एउटा गोप्य कुरा म तपाईँलाई खोलिदिन्छु, जसले त्यो घटनाको साक्षी छ नि, जो देख्यो नि जुगुरीको मान्छे चितवनको, त्यो व्यक्ति यहाँ छैन। त्यो व्यक्तिलाई तपाईँको झापा हुँदै अब आज नामै खोल्नुपर्ने भयो। आज सिपी मैनाली र राधाकृष्ण मैनाली पनि अछुतो रहँदैनन्, केपी ओली पनि अछुतो रहँदैन। त्यसपछि सिपी मैनालीले भेटिसकेर देख्ने मान्छे जुगुरीको आज जेठ 3 गते हो, आज मदनलाई स्वीकारेको दिन हो। आजको दिन देख्ने व्यक्ति त्यसपछि रहेन, त्यो नेपालमा छैन। तर मैले शङ्का गरेको छु त्यो व्यक्ति सिक्किममा छ, त्यो त्यसपछि नेपालमा बसाइ भएन। जसले नक्ली दासढुङ्गा काण्ड जसले देखेको थियो हकिकत, त्यो व्यक्ति यहाँ छैन न्युपानेजी। त्यो सिक्किममा हो कि घटनाको प्रत्यक्षदर्शी हुने? अब घटनाको प्रत्यक्षदर्शी हो त्यो मान्छे, यहाँको होइन। त्यो मान्छे पूर्वकै रहेछ, जुगुरीमा उनी कुनै व्यापार व्यवसाय होटल व्यवसाय गरी बसेका थिए, किनभने उनी दाउराको लागि यताउति गर्नुपर्ने थियो। बिहान उनले देखिहाले त्यो घटनाको। उनी दाउराको लागि त्यता आएको बेलामा देखे। यो कुरा अझै राम्रो गरी यो कुरा आयो आएन। तर फेरि है एउटा कुरा अलिकति राधाकृष्ण मैनालीजीको एउटा कुरा सापट लिउँ भने, मैले यो सोधेको छु, उहाँले मलाई हृदयपूर्वक भाइ भनेर भन्नुभएको छ सिपी मैनाली राधाकृष्ण मैनालीले। अमर लामाको पनि एटिच्युड अलिकति बिहेभ चाहिँ यो काठा बाहुनहरूलाई राख्नु हुँदैन भन्ने जस्तो कुरा गर्थे अरे कि, किनभने उनी लामो ड्राइभिङ राधाकृष्णजीसँग पनि एट्याचमेन्ट रहेछन् अमर लामाको, बुझ्नुभयो? एक अर्को कुरो, अमर लामा नेपाली काङ्ग्रेसको मजदुरको सदस्य थिए, तर यता मदन भण्डारीको ड्राइभर कसरी बनेका छन् यो पनि एउटा विचारणीय छ क्या। म अलिकति अब काङ्ग्रेसलाई छुन पुगेँ। ऊ नेपाली काङ्ग्रेसको मजदुर युनियनको जिल्ला सदस्यलाई, हुन त उनको पेसा ड्राइभिङ थियो, ठिक छ, आफ्नो ड्राइभिङ पेसाले गर्दाखेरि मदन कमरेडको ड्राइभर बन्न जानुभयो, खैर केही छैन। भोलि मैले पनि सकिनँ भने मेरो ड्राइभर बन्नलाई अरू कोही आउन सक्छन् होइन, त्यसमा कम्प्रोमाइज हुनसक्छ। तर अलिकति यहाँनिर सोचनीय विषय के छ भने, गहिरो अनुसन्धान गर्ने विषय के छ भने न्युपानेजी, ऊ नेपाली काङ्ग्रेसको मजदुर युनियनको जिल्ला सदस्य आज मदन भण्डारीको ड्राइभर बनेर किन आएको छ? अनि गिरिजाप्रसाद कोइरालालाई के भन्नुभएको छ भने ग्रान्ड डिजाइन हो भन्नुभएको छ। दरबार मर्दा पनि ग्रान्ड डिजाइन भन्नुभएको छ, मदन भण्डारी मर्दा पनि ग्रान्ड डिजाइन हो भन्नुभएको छ। यहाँनिर अलिकति त्यसलाई बन्द गरिएको छ क्या, त्यो घटनालाई त्यसको डिजाइनलाई बन्द गरिएको अवस्था छ। के भनिएको छ भने चोर त हो यसको अनुसन्धान हुँदैछ भने पुलिसले गर्छ नि, त्यसरी गरिएको विषय छ। त्यसकारण यहाँनिर पनि सोचनीय विषय छ। अर्को कुरा, अब फेरि छोरीतिर फर्कौँ। अब बिचरा नदान बच्चाहरूलाई त थाहा भएन न्युपानेजी होइन, जे इन द फ्याक्ट देख्नुभयो, भनिदिनु भयो, बादलजीले फ्याटा भनिदिनु भयो, माग भइहाल्यो, एक्सनमा जाने। त्यो एमालेलाई पनि अथवा एमालेलाई आज लिनको लागि पनि तपाईँको भयो। आज म एकदम यस्तो दिनमा तपाईँले मलाई अन्तर्वार्ता लिँदै हुनुहुन्छ, संवाद गर्दैछौँ हामी। आज नेपाली काङ्ग्रेससँग गठबन्धन गर्नु 5-10वटा कारण छ प्रचण्डले। आज म तपाईँलाई यही प्रसङ्गमा जोडे भन्छु। विगतको मदन भण्डारीदेखि उडाउनेदेखि लिएर, दरबारको अगेन्स्टमा आउनदेखि लिएर, सेनालाई कमजोर बनाउनेदेखि लिएर, सिआइए र तपाईँको आरएसएसले भनेको डिजाइनमा फरक ढार देखेर, यो र पल्लो भित्ता देखेर पनि मकसद एउटै पुरा गरेको कारणले गर्दाखेरि आज गठबन्धन एकै ठाउँमा आएको हो न्युपानेजी। आज 5 दलका जो 5 दल गठबन्धन छन् नि, त्यो 5 दलको नेताको विरासत के हो, विगतको इतिहास के हो, आजको इतिहास के हो, उनी कुन वेबाट तपाईँ गाइडलाइन्स भएर राजनीतिक चेयरभित्र आएका छन् भन्ने कुरा प्रत्येक नेपालीले बुझ्नुपर्छ। आई नो द्याट डिपली। मेरो केही पनि खेल्न सक्दैन। जुन दिन लाहनु चौधरीले आत्मा हटबाट नेगेटिभ सोच्यो भने सायद मलाई रोक्न त सायद गाह्रै छ। तपाईँ चेतननन्द स्वामी ल्याइदिनुहोस्, 1008 चेतननन्द स्वामी या तपाईँको रामदेव ल्याइदिनुहोस्, कुनै पनि नेपालको ठुलो बडागुरुज्यूलाई ल्याइदिनुहोस्, सायद तिनलाई एउटा म
मेरो आत्माले भन्छ क्या, म किनभने योग साधक हो, म भन्छु ती व्यक्ति बाहेकलाई मैले चलाइदिएँ भने सक्दैनन्। तपाईँको सूर्य मेरो अगाडि छ, किनभने 5 मिनटमा सूर्य ट्राटक गर्न सक्ने मैले डेभलप गरिसकेको छु, मेरो क्षमता विकास गरिसकेको छु। सूर्य म अगाडि छु, भर्खर उदयमान अवस्थामा छ। एउटा योग साधकको लागि साक्षी राखेर सही कुरा बोल्छु भन्नुभयो हो। तीलाई बाहेक मैले गनेको दिन मैले आत्माबाट रोज्दिएँ कि यसलाई म आजदेखि यो संसारबाट मुक्ति गरिदिन्छु भने सायद गाह्रै पर्ला, किनभने म यो दिनको प्रतीक्षामा थिएँ। र कतिपय राजनीतिकमा न्युपानेजी भ्रमक कुरा बोल्नुपर्छ छ। 80% नेपालमा त 98%, 98% भ्रमक बोल्नुपर्छ, बाँकी 1-2 कुरा मात्रै सत्य बोले कारण आज देशको स्थिति आइपुगेको हो। आज सत्यवादी या सत्य म नेता हो, म जनताको हो, यो देशको हो। यो देश मेरो पहिलो कर्तव्य हो कि मैले जुन पेसामा छु, यो चेयर गेन गरेको छु भने मेरो दायित्व के हो, अगाडि आइसकेपछि मेरो कर्तव्य र दायित्व के हो पहिलो, र त्यसपछि मेरो परिवार नातागोता मेरो अन्य जिन्दगीका पाटा हुन् भन्छन् भने त्यस्तै मान्छेलाई उराउँछन्। हेर्नुहोस् यहाँ अब अन्तिममा यो मदन भण्डारी रहनु भएको भएदेखि के हुन्थ्यो नेपालको राजनीतिक परिदृश्य? मैले अघि नै भनिसकेँ, मदन भण्डारी हुनु भइदिए भए न्युपानेजी सायद यो नेताहरूको उदयमान यति चाँडो हुने थिएन। एक अर्को कुरो सायद मलाई लाग्छ सिआइए र केजिबी नेपालमा गलत गतिविधि गर्नेहरूको अगेन्स्टमा सायद मदन पनि यतिकै उभिनुहुन्थ्यो, वीरेन्द्र राजा पनि यतिकै उभिन्थ्यो, सेना पनि एकतिर रहन्थ्यो, नेपाली कङ्ग्रेसको राष्ट्रवादी धार चाहिँ उभिन्थे सायद। मलाई लाग्छ त्यहाँ जस्तै वामपन्थीभित्र पनि राष्ट्रवादीहरूलाई किल गरिन्छ, पार्टीभित्रैबाट किल गरिन्छ, अथवा शुद्ध वामपन्थीहरूलाई पार्टीबाट किल गरिन्छ। सबै त्यो डासट्टो बिताएका अथवा म यो गर्छु ऊ गर्छु, देश बेच्छु नदी बेच्छु, यो गर्छु, वामपन्थी त म वामपन्थी हो, यही झन्डै म फहराउँछु, तर म यो चाहिँ गर्दैन, तपाईँकै काम गर्छु भने कमिटमेन्ट गर्नेहरू न आज सबै आएका छन्। त्यो नगर्नेहरू औँलामा गन्ने छन्, ती नगर्नेहरू बिलै छन् यहाँभित्र नेपालमा। त्यो नगर्नेहरूलाई कमजोर हुट्याएर देख्छ यहाँको नेपाली कमजोर मानसिकताका भोटरहरू। त्यसैले त आज यो दुर्दशा बेहोर्दैछ 3 करोड जनताहरू। तपाईँहरू आजदेखि जाग्नुस्, दियोबाट खोजेर ल्याएर राम्रो मान्छे राख्नुस्, तपाईँहरूको विजय हो। लानुजी अब अर्को प्रसङ्गमा जाउँ। हजुर। बालेन्द्र शाह हजुर काठमाडौँमा अहिले मुख्य रूपमा रहेका राजनीतिक दलहरूलाई भारी बनेका छन्। हजुर। उनले आफ्नो चुनाव चिन्ह लौरोले ड्याम अरू उम्मेदवारहरूलाई हान्दै सुम्ला बसाल्दै अगाडि बढिरहेका छन् प्रारम्भिक मतगणनामा। यो कस्तो अनुभूति भइरहेको छ? एउटा त यस्तो हो, काठमाडौँको जनतालाई 2टा कारणले म अथवा बालेन्द्र शाह जो महानगरपालिका भित्रको भोटर दाजुभाइहरू हुनुहुन्छ, सायद मलाई लाग्छ आज बल्ल हामी देश चलाउने राजधानीका बासिन्दा हौँ। काठमाडौँ सबैको हो, नेपालको भूगोल काठमाडौँवासीको लागि सबै भूगोल एउटै हो, र काठमाडौँ बाहिर रहनुभएका सबै बासिन्दाहरूको पनि साझा काठमाडौँ हो। काठमाडौँ बासिन्दाको लागि पनि काठमाडौँभन्दा बाहिर रहेको भूगोल र देश सबै साझा हो भन्ने कुरा देखाउनु भएको छ। एक दोस्रो, यहाँ भएका दललाई चाहिँ ठुलो झापा हानिदिनु भएको छ उहाँहरूले कि तिमी दलभित्र जन्माएका युवा नेताभन्दा पनि हाम्रो समाजभित्र रहेका हाम्रा व्यक्ति पनि राम्रा छन् है, देशलाई गाइडलाइन गर्न सक्छन्, हाम्रो आफ्नो गर्न सक्छन् भन्ने एउटा मेसेज दिनुभएको छ उहाँहरूले महानगरपालिका काठमाडौँ महानगरपालिकाभित्रका भोटर दाजुभाइहरूले। 2 तेस्रो म भन्छु, आज काठमाडौँको मुटुभित्रका महानगरपालिकाभित्रका दाजुभाइहरू एउटा मेसेज बडा मजाले गर्नुभएको छ न्युपानेजी। बालेन्द्र शाह त टेली शाह हुन्, तराईवासी हुनुहुन्छ, तर उहाँको यहाँ सबै छ, ऱ्यापर हुन्, एउटा गायक हुन् होइन पेसाले। आज तराईवासीको लागि पनि काठमाडौँ जनता रेडी छन् है, तिनी पनि नेपाली हुन्, तिनी पनि हाम्रा हुन्। ओनरसिप अपनत्व जुन ग्रहण गरेर उनलाई भोट राइट गरिरहेछन् कि तिमी काबिलियत छौ हाम्रो निम्ति भनेर जुन भोट गरे नि, आजदेखि न्युपानेजी म भन्छु, मैले 32 वर्ष काठमाडौँ बसेँ, जहिले मैले रिफ्युजीको जस्तो मैले व्यवहार पाएको छु काठमाडौँको बासिन्दाबाट, जहिले पनि तराई र पहाडियाको मैले अनुभूत गरेको छु। म खुद पहाडिया बिहे गरेको व्यक्ति हो, तर म माथि पटक पटक पुलिस प्रशासन, यहाँको बासिन्दा, यहाँको पढे लेखाहरू सबले मलाई दोस्रो दर्जाको नागरिक हेरेको मैले अनुभूत गरेको थिएँ। म माथि पटक पटक प्रहार भएको, जबकि म सानोदेखि यहीँ हुर्के परेँ। तर आज बालेन्द्र शाहलाई भोट गर्दाखेरि मलाई लाग्यो सायद आज
21औं शताब्दीका एजुकेटेड डिजिटल युगका पुस्ताले सायद बालेन शाहलाई यस्ता धेरै दलभन्दा बाहिर युवाहरूलाई खोज्दैछन्। त्यो पुस्ताले अथवा त्यो जनताले चाहिँ नयाँ पुस्तालाई चाहिँ हेनओभर गर्दैछ, पुस्ता हस्तान्तरण गर्दैछ कि यु आर फिट फर अस, होइन, तिमी हाम्रा लागि सुटेबल छ, फिट छ, ठिक छ। राजनीतिलाई जातीय हिसाबमा लिएर जाँदा, वर्गीय हिसाबमा लिएर जाँदा त्यो एङ्गलबाट हेर्न सकियो। तर यतापट्टि हेर्दाखेरि चाहिँ हाम्रो प्रतिस्पर्धी कोही छैन। बालेन त अन्तर्राष्ट्रिय ठग हो, तराईको तेली हो यो। हजुर। र हामी त काठमाडौँका नेवार, हामीले त कन्फर्म जित्छौँ भन्ने जुन प्रमुख दलका उम्मेदवारलाई थियो, केशव स्थापितजीले भने शब्द भन्नुभयो यहाँले, त्यसो उहाँ व्यवहारिक मान्छे हो। म आत्माबाट उहाँलाई गलत भन्दिनँ, किन व्यवहारिक मान्छे हो केशव स्थापितजी, विकासवादी मान्छे हो, सिद्धान्तभन्दा पनि एक्सनमा उत्रिने व्यक्ति हो। म उहाँलाई पर्सनल्ली चाहिँ रेस्पेक्ट गर्छु। तर यो शब्दबाट म के भन्छु भने केशव स्थापित कमरेडलाई, अग्रजलाई, ए अग्रज, अन्तर्राष्ट्रिय ठग, बाहिरबाट आउने अन्तर्राष्ट्रिय ठगलाई तपाईँले शिरोधारी गरेर मलाई भनेर छोड्दै जानुभयो। भयभरका मूल्य फटा जनै लाउनेलाई ज्वाइँ बनाएर काठमाडौँ खाना दिनुभयो, त्यो चाहिँ ठग भएनन्। आखिर देशै सिड्या त्यो चाहिँ ठग भएनन्। बालेन शाहलाई सही बनाउने र नबनाउने काठमाडौँवासीले अब काखमा बसाल्दैछन्। काखमा बसालेर यता हान्ने काम गरिनस् भनेर त्यो पनि बुझ्ने गर्नुहोस्। तेली त हो, तराईवासी त हो बालेन शाह, तर तिमी पहिलो नेपाली हो, गरेन भने पख भनेर ठाउँमा ल्याउँदैछौ। पहिला सुरु त आफ्नो अङ्गालाभित्र हाल्दैछन् नेपाली के काठमाडौँवासीले। यहाँ त रुखको विकल्प थिएन, सूर्यको विकल्प थिएन भन्थे। एउटा भर्खर आएको एउटा यो लौरो, त्यो लौरोतिर किन मत गयो होला? यहाँ सुन्नुहोस्, कहिलेकाहीँ चुनाव चिन्ह र त्यसको सेन्स हुन्छ, जो अर्थ हुन्छ नि, शब्दको अर्थ हुन्छ नि, त्यसले पनि काम गर्ने रहेछ। म तपाईँले आज बडा गम्भीर प्रश्न सोधिदिनु भयो र अहिले पनि सामान्यतया बुढापाकाले जान्ने गरेका र नयाँ पुस्ताले नजानेको कुरा म भनिदिन्छु। म आजको दिन भन्छु 3 करोड जनतालाई, नेपाली कङ्ग्रेस र एमालेको तपाईँको हटाइदिनुहोस्, रुख हटाइदिनुहोस्, सूर्य हटाइदिनुहोस्, त्यसपछि बिजुक्सेको मादल हटाइदिनुहोस्। हेर्नुहोस् है, जनजीविकामा कति अर्थ राख्दछ मादल, सूर्य, रुख, अरू जो हाम्रो जनजीवनमा दैनिकी चलिरहेको चिन्हहरू जो छन् नि, ती हटाइदिनुहोस्। त्यो पार्टी अगाडि आउँदैन रहेछ। यो म चुनाव लडाउँदा एक्सपिरियन्स भएको व्यक्ति हो। भनेको जतिसुकै स्थापित राजनीतिक दल भए पनि चुनाव चिन्ह भएन भने तिनीहरू हट्छन्, आउँदैन। यसले पनि सेन्टिमेन्ट क्रिएट गर्दछ। एक अर्को कुरो, हामीसँग चुनाव चिन्हमा त्यो विकल्प छैन। जस्तै विदेशमा के छ भने एउटा कोलम तपाईँको बिचमा हुन्छ, त्यो कोलम भनेको स्पेस खाली हुन्छ, ब्ल्याङ्क हुन्छ, व्हाइट हुन्छ। त्यहाँ म कुनै दल मलाई मन परेन, त्यसकारण म तटस्थ छु है, न्युट्रलाइजेसन छु भनेपछि उसले नो भोट भनेपछि खालीमा हान्छ क्या। हाम्रो त्यो विकल्प छैन। त्यसपछि के रोज्छ भोटरले? त्यो काङ्ग्रेस हाम्रो 3-4 थरी छन्। हेर्नु सेन्टिमेन्ट, मेरो बाजे बराजु काङ्ग्रेस हो, किन त्यो सूर्यलाई दिनु? मान्छे त राम्रै थियो नि, मेरो बाजे बराजु जहिले पनि काङ्ग्रेसमा छ भन्छ। ऊ राम्रो मान्छे देख्दै आत्माले उसले यो राम्रो मान्छे हो, तर मेरो बाजे बराजु काङ्ग्रेस छ, म सूर्यमा हान्दैन भन्छ। नराम्रोले भोट जान्छ। कम्युनिस्टहरू, म त जन्मजात कम्युनिस्ट हो, हँसी हटौडा, कहाँ यो उसले पुँजीवादीहरूलाई मान्ने। काङ्ग्रेसको राम्रो भए पनि क्याडर उसले सूर्यमा पच्काइरहन्छ अथवा कुनै एबिसीमा। त्यसपछि गएर अर्को के गर्छ भने, होइन यी पो आफन्त हुन् त हाम्रा, यी त कुटुम्ब हुन्, यिनलाई नदिए कसलाई दिने? काम त यिनै लाग्छन्, फलाने कहाँ लाग्छ? यो त मेरो आफ्नो हो, मावलीतिरको हो, न यसो बुढो मावली के नाता साइनो जोड्छ, त्यसैले दिन्छ। एउटा 2टा कुरा भयो। तेस्रो कुरा के भयो भन्दाखेरि तपाईँको हाम्रो त्यो विकल्प नभएको कुरा मैले भनिदिइसकेँ। अब चौथो कुरा म तपाईँले भन्छु, होइन पल्लो गाउँको त फटा भन्दा त मेरै गाउँको यता गाउँले हो, आफ्नै फटा ठिक छन् क्या। वल्लो गाउँको किन दिने बेकार भोट? त्यो मूल्य फटा काम लाग्दैन हो। यस्ता क्लजबाट मत दिने हेर्दाखेरि पनि हजुर, अब बालेन शाह मात्र होइन, ठाउँ ठाउँमा स्वतन्त्र उम्मेदवारहरू जसरी अगाडि एकदमै हजुर,
त्यसलाई चाहिँ जस्तो गठबन्धन पनि बनाए 5-5 वटा दल मिलेर एउटा साझा उम्मेदवार पनि एकदम गरेका छन्। हजुर हजुर अर्को एउटा दललाई चाहिँ म बाहेक त कोही पनि छैन यहाँ भन्ने घमण्ड पनि थियो। हजुर ती सबैलाई बोरामा हालेर बालेन्द्र शाहले लौरोले ड्याम कुटे यो कुरो चाहिँ बडो इन्ट्रेस्टिङ भयो क्या। त मैले भने त तपाईँको 21औं शताब्दीको डिजिटल युगका जनताले विकल्प खोज्दैछन्, राजनीतिक नयाँ शक्ति नयाँ विकल्प खोज्दैछन्। तिमी दल हेरिसक्यौ, तिम्रा पारा हेरिसक्यौ, यिनै त हो नि। 2006 सालमा जन्मेका वामपन्थीको हालत यही हो, एउटा पुस्ता मरिसक्यो। 2007 साल 3 सालमा स्थापना भएको, 2003 सालमा स्थापना भएर 2007 सालमा अगाडि आएको नेपाली काङ्ग्रेसको हालत यही देख्यौँ। राजा भन्दै गोरु बेच्ने कहिले के गर्दै देखिहाल्यौँ रापर्व पनि होइन र। त्यसपछि हमारा मधेस मुक्त होना चाहिए, मुले मधेस छ उहाँ बिहार र तपाईँको उहाँ मधेस खोज्छ, मुले जहिले पनि राजप्पा बनाउँदै के बनाउँदै यहाँ हेर्नुहोस् नेपालमा खोज्छ, आफू यहाँ व्यापार बिजनेस गर्ने भएर। त्यसपछि गएर यस्ता पार्टी हेरिसकेपछि जनताले बालेन शाहलाई एउटा ओनरसिप, यो पनि नेपाली हो भनेर मत जाहेर गरेर डिजिटल युगका र विकल्प यो दलको विकल्पमा एउटा खोजे। दोस्रो कुरा म इथिक्सको कुरा गर्छु, बहुत खतरा इतिहास छ। यो इतिहासकारहरूले यो कुरालाई जहिले पनि लोप्त गरेका छन्। आज म भन्छु काठमाडौँमा मल्लकालीन लिच्छवीकालीन सभ्यता जो कर्नाटकसम्म शाक्य वंशको कुनै बेला नेपाल थियो, कपिल वस्तुले शासनभार गर्थ्यो। त्यस कारणले आज लिच्छवी र मल्लहरू दक्षिणबाट आएर बिहार हुँदै आएर काठमाडौँमा शासनभार गरेकै हुन्। तिनको इतिहास आज हामी पढिरहेका छौँ। दक्षिणबाट यहाँ आएका हुन्। तिब्बत भोट बर्मेलीहरूसँग व्यापारिक कनेक्सन भएकै हो काठमाडौँको बासिन्दाको। तर बालेन शाहलाई ल्याउँदाखेरि नेवारहरूको एउटा रोजाइमा जहिले पनि दक्षिणी भूभाग हुने कारणले गर्दाखेरि त्यो काहीँ न काहीँ एथिक्स सेन्टिमेन्टले काम गर्दछ। निपानेजी यो बहुत गहन विषय हो, कतिजनाले विश्लेषक मानुन् या नमानुन्, तर तिम्रो अध्ययनमा कमजोरी या तिम्रो आत्माले मान्दैन भने मान्दैन। मैले त्यो लिच्छवी र मल्लकालीन मन्जु वंशदेखि लाएर आजसम्म गर्दाखेरि यो काठमाडौँ खाली हो। त्यो खालीमा सबैजना आयो, मात्र को आयो त नेवार शाक्य वंशहरू कपिल वस्तुबाट झन्डा लिएर आएका हुन्। बाँकी यहाँ तल्लोबाटै आएर माइग्रेट भएको, चित्रकार तलबाट आएको हुन्, कंसाकार तलबाट आएको हुन्, लक्ष्मण राजवंशी झापाबाट आएर छन्, मल्लकालीन ढोबी भनेर हेर्नुहोस्। यहाँ आउने भनेको ओरिजिनल भनेको महर्जन, डङ्गोल र तपाईँको शाक्य बाहेक ओरिजिनल नेवार होइनन्। त्यही कारण इथिक्सले पनि काम गर्दो रहेछ। र अब लौरोको कुरा, लौरो के भयो भन्दाखेरि त्यो सायद मलाई लाग्छ बहुत बुद्धिमानपूर्वक त्यो लौरो चिन्ह लिएको छ। अघि चिन्हकै कुरा गर्दै थियौँ। त्यो लौरी भनेपछि यिनलाई हान्नलाई ल ठिक छ ए लौरी हो भनेर तपाईँको गरिन्छ नि त। लट्ठी त त्यो बेला समातिन्छ जो बेला आफू कमजोर भइन्छ क्या। त कहिलेकाहीँ चिन्हले मान्छेलाई सेन्टिमेन्टमा बहुत डिपली असर गर्दो रहेछ हेर्नुहोस्। त्यसैले त मैले भने आज नेकपा एमाले काङ्ग्रेसको र बिजुक्सेको मादल सादल कोदाली सोदाली हटाइदिनुहोस् त्यो उसको होइन, हारिहाल्छन् हेर्नुहोस्। त्यसो भए यो साङ्केतिक रूपमा लौरो चिन्हको कारणले पनि बालेनको जितका लागि चाहिँ जुन यसले धेरै होइन 20% जनतामा सेन्टिमेन्ट क्रिएट गरेको। किन लौरो चिन्हले चाहिँ त्यस्तो के दियो र? त्यही त एउटा नयाँ व्यक्ति एउटा दलहरूलाई ठेगान लाउनको लागि वैकल्पिक नेता जन्माए होइन। हान्ने ड्याम अर्को चाहिँ उसको जो शब्दको सेन्स हुन्छ, जो अर्थ हुन्छ नि शब्दको, कुनै पनि शब्द मिनिङफुल हुन्छ हेर्नुहोस्। त्यसको मिनिङले शाब्दिक अर्थले अथवा वर्डले एउटा शब्दले धेरै अर्थ बुझायो अथवा यसैले ठेगान लाउनुपर्छ भने सामान्य सेन्स हुन्छ नि त मान्छेमा। भनेपछि काठमाडौँवासीलाई रुख चाहिँ बुढो भयो, सूर्यमा ग्रहण लाग्यो भन्ने पर्यो। अब कहाँ ल्याउनुपर्छ, रुख हटाएर घर बनाउन लाछन्, त्यसले पनि त सेन्टिमेन्ट क्रिएट गर्यो नि त। त्यस कारण चिन्हले कहिलेकाहीँ मान्छेमा असर गर्छ हेर्नुहोस्। अब बालेन शाहलाई जित्यो भने सबभन्दा बढी आनन्द तपाईँलाई लाग्ने भयो त्यसमा? नै त्यो होइन, मैले मात्र एउटा सैद्धान्तिक हिसाबले म खुसी यस मानेमा छु कि विभिन्न स्वतन्त्र व्यक्तिहरू उठ्नु भएको छ। दलीय प्रथामा चाहिँ र प्रजातन्त्रमा पनि एउटा स्वतन्त्रको पनि मूल्य मान्यता र राजनीतिक गर्न सक्ने अधिकार प्रदत्त गरेको छ कानुनमा, र त्यसले पनि राजनीतिक फस्टाउन सक्छ र समाजलाई गाइडलाइन गर्नको लागि आफ्नो स्ट्यान्डर्ड पावर त्यहाँ स्ट्यान्ड गर्न सक्छ, बुलन्द आवाज उठाउन सक्छ भन्ने एउटा लोकतान्त्रिक सिद्धान्तको मान्यता अन्तर्गत यो कुरालाई जनताले चाहिँ शिरोधारी गर्छ। अर्को कुरा सैद्धान्तिक के हो भने व्यवस्थापिकीय र निर्वाचनीय प्रणालीभित्र
जनताले चाहेको बेलामा जो कोहीले पनि प्रजातान्त्रिक हस्ती बनाउन सक्छन् भन्ने एउटा ठुलो मान्यता राख्दछ। यो माओवादी पार्टी हामी दोस्रो हुन्छौँ भन्थ्यो, फेरि पनि तेस्रै शक्तिमा पो पुग्यो त यत्रो गठबन्धन गर्दा पनि। अब माओवादी पार्टी 2064 बाहेक जहिले पनि तेस्रो र चौथो हो। हेर्नुहोस् किन हो, म तपाईँलाई यो अर्थमा भनिदिन्छु। 2064 पनि तेस्रो चौथो हुन्थ्यो, प्रशासनले सबैले शान्ति होस्, यिनीहरू जङ्गल नपसुन्, उड्डन त नगरून् भनेर जबरजस्ती दिए। हेर्नुहोस् 2069 सालमा हामी साना साना दलका 22 दलसँग गठबन्धन गरेर आमसभा गरेर ल यल त उडाइदिने भयो, सानो दल लिएपछि हाम्रो अस्तित्व सिद्धिन्छ भनेर हटर नपटर एमाले आएर प्रचण्डलाई घरभित्र उही राम्रो बुहारीलाई फलाने छोरी ल्या बुहारी बनाइहालौँ भन्छ नि, त्यस्तै गरी बुहारी बनाए, आखिर यत्रो नापी गाल्यो। हेर्नुहोस् है, अब त्यसपछि गठबन्धन गरेर नेकपा एमालेसँग मिलेर नेकपा बनेर तपाईँको पहिलो शक्ति हुन गयो। यी दोस्रो तेस्रै शक्ति हुन् निपानेजी। हामी यो अर्थमा हेर्छौँ, गरिटे भन्छन्, जो गरिबमा कमजोर हुन्छ त्यही पोलिटिक्स साइन्स पढ्छ, राजनीतिक शास्त्र। गरिबमा पावर होइन नि, यिनीहरू छोडिदिनुहोस्। तर योजनाबद्ध रूपमा धाँधली गरियो भनेर नेकपा एमाले विज्ञप्ति जारी गरेको छ। अब यस्तो हो, यिनीहरूको अहमता के छ भने हार्नै नहुने। हार्ने कारण धेरै हुन्छन् नि। आफू राज्य सत्तामा हुँदाखेरि जनताको विपक्षमा कति गलत निर्णय गरिएछ, त्यस कारणले भोटले चाहिँ अनपपुलर बनाउँछ। त्यो कुरा विचार गर्दैनन्, उनी त राम्रै गरेछु भन्छन्। त्यसको असर कहाँ पर्यो भन्ने कुरा, जस्तै भ्रष्टाचारको मामलामा अलिकति नेकपा एमालेको 70 करोडको भ्रष्टाचारको टेप फैलाउँदा बचाउने, एउटा सामान्य 50 रुपियाँ लिने कर्मचारीलाई अख्तियार लागेर ठुन्ने, यहाँसम्मको कुरा छ नि त। यो अनपपुलर होइन, यो विचार गर्नु पर्दैन। हेर्नुहोस्, अनि किन हारे मरे? तिमीले विगत गरेको क्रियाकलाप मूल्याङ्कन गर त। मूल्याङ्कन समिति गठन गर्न सक्दैनन्। हेर्नुहोस्, हुन त मलाई भन्न तेरो पार्टीले कहाँ जितेछ र उयो कराउँछस् त, तेरो रुक्मिनीकोले पनि के गरेछ र हामीलाई पनि भन्छन्। हो, कमी कमजोरी छ, हुन्छ, कमजोरी बाबजत त अर्को सक्षम व्यक्ति रोज्न पाइन्छ त होइन। आज हाम्रो कमजोरी नभए अर्को हु देन द हु बेटर भन्ने एउटा भनाइ छ, कोभन्दा को राम्रो होइन, राम्रोभन्दा को चाहिँ राम्रो भन्ने हुन्छ, त्यो कुरा लागु हुन्छ। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि हार्नै नचाहने, एक सिट कम भए पनि के नभए धाँधली त भाइ तिमी पनि गरेका छौ। कर्मचारी फुली त्यसैको लागि पुलिसलाई लगाइदिएछौ, खरदारबाट सुब्बा त्यसैले बनाइदिएछौ। तिनले त गर्छन् धाँधली। किन तिनीलाई युनियन, अझै सबभन्दा म राम्रो भन्छु, कर्मचारी हितको लागि युनियन खोल्नु राम्रो हो, तर कर्मचारी पनि बनिएछ, 40 वर्ष सर्भिस पनि गरेछ, युनियन पनि गठन गरेछ, भ्रष्टाचार गरेछ, लुटेछ, यस्तो पनि हुन्छ। म त हेर्नुहोस्, मजदुर अधिकारको लागि काउन्सिल गठन गर्नुपर्छ। म भन्छु कर्मचारी युनियन गठन हुनु हुँदैन, म अगेन्स्टमा छु। म त मैले उसलाई ठाई दिएछ, उसलाई राज्यले लिखित गरेछ कि तिमी यो पाउँछौ, यो पाउँछौ, यो पाउँछौ, यो पोस्टमा जान, तिम्रो तलब भट्टा यति हुने छ, सुविधा यो पाउँछ। यत्रा खानाले युनियन गठन गर्या, यही देश लुट्नलाई युनियन गठन गर्या यिनीहरू। म त भन्छु कर्मचारीको पनि युनियन खारिज हुनुपर्छ तुरुन्तै। यो गलत हो। हेर्नुहोस्, हिम्मत छ भने भन्नुहोस्, मुख्य सचिवले त्यो कारण देखाइदिन्छौँ। विश्वको कर्मचारी युनियनको सिद्धान्त र नेपालमा युनियन आवश्यक छ कि छैन कर्मचारीको भन्ने कुरा हामी देखाइदिन्छौँ। डिबेट गर्न रेडी छौँ 1000 क्यामेराको अगाडि। यति अनक्यापेबल छैनौँ हामी। त्यस कारणले गर्दाखेरि त्यो युनियनले पनि धाँधली गरेर जिताउन सक्छ। जस्तै अहिले पनि चर्चाको विषय प्रचण्डको। हेर्नु, सारा काङ्ग्रेस, सारा माओवादी के न रहेछ, त्यो प्रचण्डका छोरी रेणु जिटनलाई थुक्का साले हुट्याएर नलायक चोरहरू, सङ्कीर्णवादीहरू, परिवारवादीहरू, नातावादीहरू, नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्र रेणु जिटाउनलाई लाग्ने मूल्य राजनीति यसैको लागि गरे हो। सारा मान्छे यसैको लागि मरे हुन्, सारे मान्छे यतिकै लागि दोषी भए हुन्। लाज लाग्दैन? एउटा जाबो मेयरको लागि, अनि राजनेता रे सुप्रिम कमान्डर, यी यत्रा त सुप्रिम कमान्डर, यी यत्रा त 2007 सालदेखिको क्रान्ति। त्यस कारणले म भन्छु आजदेखि 8 महिना छ बाँकी संसदीय चुनावहरू केन्द्रको। अब 3 करोड जनताहरू विचार गर्नुहोस्, तिम्रा नेता नेपाली काङ्ग्रेस एमाले दुनियाँ जे जति दलका छन्, परिवारवादी र एउटा सङ्कीर्णवादी, एउटा जाबो मेयर एउटा नेताको छोरीको लागि लड्न जान्छन् र गठबन्धन गर्छन् एकतिर भने देश चलाउँछ नि। लाज लाग्नु पर्दैन भोटरहरू पनि? हामी कस्तो मान्छेले भोट दिइरहेछौँ। त्यस कारणले बरु भोट दिन नजानुस्, आफ्नो राइटलाई सुरक्षित गर्नुस्। राज्यले दिएको
भोट अधिकारलाई सुरक्षित गर्नुहोस्, घरमा बसेर नेतालाई सबक सिकाइदिनुहोस्। मेरो अनुरोध यति छ। दिएनन् नि त काठमाडौँमा पनि यो चोटि 52% भन्दा खसेन हो त नि, अब जागरुक हुँदैछन्, यो पनि राम्रो हो। मतलब भोट राम्रो विषयको लागि हो निपानेजी, तर नेताले बेमिसालसँग मजाक उडाइरहेछन्। अनि त्यसको त झट्का अब दिइरहेछन्। हुन त अन्तिम नतिजा बाँकी नै छ। ठाउँ ठाउँमा अब यी काठमाडौँमै बालेनलाई लौरो दिएर पठाइदिए, ड्याम ड्याम ठोक हजुर परिवारवादमा लाग्नेहरूलाई भन्ने पनि छ। हजुर अब यो प्रारम्भिक रुझान हेर्दा, मतगणना हेर्दाखेरि हजुर हजुर यो गठबन्धनको जुन उद्देश्य थियो नि, हामी मिलेर अर्को दललाई त पल्लो भित्तामै पुर्याउँछौँ भन्ने जुन थियो, त्यो उद्देश्य अनुरूपको गठबन्धनलाई सफलता हासिल भएको पाइराख्नु भएको छ कि अथवा एमालेलाई पर्नु है? मेरो प्रश्न, एमालेलाई चाहिँ नि जुन थियो एउटा दम्ब थियो, तिमीहरू चाहिँ नि यहाँ हामी हो नि त भन्ने, उसलाई पनि एक किसिमको एउटा त हुङ्कार जुन थियो, त्यो हुङ्कार अनुरूप पाउनु भएको छ, के पाउनु भएको छ भन्नुहोस् त? होइन, एउटा त चाहे धेरै सिट ल्याउन् नल्याउन्, चाहे सेकेन्ड दल हुन् चाहे थर्ड दल हुन्, होइन, नेकपा एमाले त आफ्नो पाइन देखाइरहेछ, चाहे त्यो अरूभन्दा सिट 4-5वटा होस्। मैले भन्न खोजेँ प्रजातान्त्रिक र व्यवस्थापिकीय निर्वाचन प्रणालीमा के हुन्छ भने एउटै सिट आए पनि उसको मूल्य मान्यता र सिद्धान्तभन्दा बाहिर गएको मानिँदैन। प्रजातान्त्रिक नियममा यो हो, अथवा निर्वाचनी प्रणालीमा यो कुरा अहम भूमिका राख्दछ। हेर्नु सिद्धान्तबद्ध तरिकाले अहिले 5-5वटा दल गठबन्धन आउनु भनेको नेपाली जनताहरूले यो बुझिराख्नु भएको छैन। एमसिसीको पैसा र यिनको एजेन्सीले यु मस्ट बी डिभाइड मोरली, यु मस्ट बी मेक द युनिफाइड भनेछ क्या। देखाउटी रूपमा तिमी मोरली चाहिँ एउटै ठाउँमा रह, तर तिमी सेपरेसन बस, किनभने नत्र भने मैले गरेको पैसाको कसलाई अगाडि ल्याउने, म लगानी गर्न पाउँदिनँ। मैले त नेपाली जनतालाई ढाँट्नु पर्यो नि। कहिले नेकपा एकीकृत समाजवादी ल्याएर, कहिले नेकपा माओवादी केन्द्र ल्याएर, कहिले काङ्ग्रेस ल्याएर, कहिले राजपाहरूलाई ल्याएर, मधेसवादी दललाई ल्याएर म चाहिँ आफ्नो अभिष्ट पुरा गर्छु भनेर तपाईँको अन्तर्राष्ट्रिय एजेन्सीहरू, डोनरहरू जति छन्, नेपाली जनतालाई नेता देखाएर जति पैसा दिनेहरू छन् र आफ्नो अभिष्ट पुरा गर्ने हुन्, तिनीले सिकाएको, तर तिनको प्लान फेल खायो। तपाईँ अघि भन्दै हुनुहुन्छ कि तपाईँ खुसी हुनुहुन्छ बालेन शाह जित्दैमा। म खुसी दुईटा कारणले छु। एउटा, नेपाली जनताले यो दलीय प्रथालाई चाहिँ इन्काउन्टर गर्दैछन्, अगेन्स्टमा आउँदैछन्, यसको लागि म खुसी छु। यो समाजमा पनि सक्षम व्यक्ति छन् भनेर आउँदैछन्, यसमा नै म खुसी छु। दोस्रो कुरा, म खुसी छु कहिले राजपा बनाइदिएर कम्युनिस्ट एकै ठाउँ ल्याएर, कहिले हुँदैन भएका हलो जोत्दाखेरि घरमा मुलीले गोरुको एक हल गोरु जोड्न नसकेर मर्दाखेरि एउटा राँगा एउटा गोरु जोड्छ नि, त्यसै गरी अन्तर्राष्ट्रिय एजेन्सीले जो जोटेका गठबन्धन 5वटा छन्, तिनलाई गर्दा पनि नेपाली जनताले नकार्दै सबक सिकाउँदैछन्। यो अन्तर्राष्ट्रियको लागि पनि यो सबक र झापर हानिएको हो। यहाँसम्म पनि हामी नजरअन्दाज गर्नुपर्छ। आइ एम भेरी ह्याप्पी फर द्याट एक्सन। हेर्नुहोस्, त्यो क्रियाकलापको लागि म धेरै खुसी छु, गौरवान्वित पनि छु। आइ एम भेरी ग्यालरियस। किन भन्दाखेरि अन्तर्राष्ट्रिय एजेन्सीले पनि नेपाली जनतालाई भेरा बाख्रा गनेर आफ्नो नेतालाई आफूले जन्माएका नलायक कुकुरहरूलाई अगाडि बढाउने क्रममा नेपाली जनताले भोटबाट सबक सिकाउँदैछन् नि न्युपानेजी। आइ एम भेरी ग्ल्याडफुल, आइ एम भेरी ह्याप्पी फर द्याट एक्सन। लालुजी, अन्तिममा छौँ। भारतीय प्रधानमन्त्री नेपाल आउनुभयो। हजुर, हाम्रो प्रधानमन्त्री शेरबहादुर देउवाको त्यो बसाई पोज एक्सनलाई लिएर सामाजिक सञ्जालमा अहिले खिसिटिउरी पनि व्यापक छ। हजुर हजुर, विभिन्न सम्झौताहरूको कुरा पनि आयो, हवाई रुटको कुरा पनि आयो, हजुर, माथि चाहिँ नि यो सेतीका कुरा पनि आए। कसरी समग्रमा कसरी हेर्नुभयो? होइन, एउटा के हो भन्दाखेरि अलि शङ्काको विषय, यहाँ शङ्काको दायरा किन गरियो र चर्चा किन पायो भन्दाखेरि हामी स्थानीय चुनावको लागि व्यस्त छौँ। सेक्युरिटी नपुगेर तपाईँको मिडीहरू भर्ता गरेर, म्यादी प्रहरीहरू गरेर, होइन, कन्ट्रोलको लागि राखेछौँ। अब यतिखेर तपाईँको आउनुभयो, ल ठिक छ, यही बेलै पर्यो, बुद्ध जयन्ती तिथिमिथि त त्यो पात्रमा आइरहेको अवस्थामा पर्यो, ठिकै छ। तर यत्रो सुरक्षा व्यवस्था मिलाइराखेको बेला नेपाल सरकारले, जबकि म्यादी प्रहरीले समेत डकवाजको रूपमा राखेका छ, आफै सक्षम छ नेपाल प्रहरी, आफै सशस्त्र प्रहरी सक्षम छ, नेपाल आर्मी आफै सक्षम छ, कुनै पनि देशको प्रहरी प्रशासन, सैनिक प्रशासन,
डङ्ग प्रहरी प्रशासन या परराष्ट्र मन्त्रालय गृह मन्त्रालय असक्षम हुँदैन। कमान्ड कन्ट्रोलको लागि सक्षमै हुन्छ। हेर्नुहोस्, सानै देश भए पनि आफ्नो देश चलाउनले सक्षम हुन्छ। तर यो कुरा चाहिँ मलाई के लाग्छ भने ठुला देशका महामहिमहरू जहिले पनि सानो देशका प्रशासनलाई हेप्ने मिचा प्रवृत्तिले गर्दा पनि हो। र एक अर्को कुरो के हो भन्दाखेरि हामी पौराणिक कालदेखि यसलाई फेरि पोजिटिभ पनि लियौँ। एउटा कुरा पोजिटिभ के हो भने कहिलेकाहीँ नेगेटिभ नजाउँ। पोजिटिभ एउटा कुरा के हो भन्दाखेरि हामी पौराणिक युगदेखि इन्डिया र नेपाल एउटा बााउन्ड्री लेस कन्ट्री हो क्या हामी। मतलब हाम्रो सर्टेन कानुन छ, टेरिटोरी छ, सीमा छ, तर पनि हामी के छौँ भने आन्तरिक आफ्नो आफ्नो सुरक्षामा यहाँको उहाँको यहाँ गर्न सक्ने हाम्रो अवधारणा छ। सीमा पारको एउटा कानुन छ। त्यो अन्तर्गत मोदीजी डाइरेक्ट आएर आफ्नो हेलिकप्टरै लिएर आउनुभयो। यसको लागि मोरली चाहिँ हाम्रो कुटनीतिक नियोग क्षेत्रहरू कमजोर छ भन्ने पनि भयो। हिजैबाट सुरु भएको दोस्रो अन्तर्राष्ट्रिय विमानस्थलमा ल्यान्ड गराउन सकेको भए भन्ने पनि प्रश्न उठ्यो। मतलब गौतम बुद्ध एयरपोर्ट त्यहीँ थियो होइन, चलिसकेको थियो, सेक्युरिटीको सबै कुरा भइसकेको थियो, ल्यान्ड हुनु भएन भन्ने कुरा आयो। मैले हिजो राति पनि हेरेँ, त्यो कमेन्ट्सहरू थुप्रैजनाले गर्नुभयो। हो एउटा के हो भने एयरपोर्ट उहाँले नियमपूर्वक एयरपोर्ट प्रयोग गर्नु भएन, आपतकालीन हेलिकप्टरै लिएर आउनुभयो। तर पोजिटिभ यस मानेमा म कुरा गर्दैछु, पोजिटिभ यस कारणले हो कि हामी बाउन्ड्री लेस कन्ट्री हौँ। दुवैजना हामी सेन्जनमा छौँ, पौराणिक युगदेखि सेन्जनमा छौँ क्या। मतलब हाम्रो आफ्नो सुरक्षा नीतिहरू छ। तर यहाँको राष्ट्र प्रमुख र उहाँको राष्ट्र प्रमुख, यहाँको प्रहरी प्रशासन र उताको प्रहरी प्रशासन, गृह मन्त्रालय कानुनहरू चाहिँ एक्सचेन्ज गर्न सक्ने हाम्रो सीमा पारको एउटा कानुन छ होइन। त्यो अन्तर्गत उहाँ आउनुभयो, यो राम्रो कुरा। नराम्रो कुरा कहाँनिर हो भने विगत हामीले हेपिरहेको र हाम्रो गृह प्रशासन, हाम्रो परराष्ट्र प्रशासन, हाम्रो सुरक्षा मन्त्रालय प्रशासनहरूलाई चाहिँ र हाम्रो कुटनीतिक क्षेत्र जो हुनुहुन्छ महामहिमजी दिल्लीमा, उहाँहरूको कुरा चाहिँ कुटनीतिकमा कमजोर भयो कि सानो देश भनेर हेप्नु भयो कि भन्ने चाहिँ मेरो भनाइ हो। यस कारणले मैले भन्न खोजेँ, विगत चाइनाको यत्रो ठुलो राष्ट्रपतिज्यू सी जिनपिङ आउँदाखेरि हाम्रै प्रहरी प्रशासन हाम्रै सबैले जिम्मा लिएको थियो नि। आज उसँग 9 करोड 3 करोड त हवाई सेना छन्, महिला मात्रै छन्। हेर्नुहोस्, हवाई सेना महिला मात्रै छन् चाइनामा। 9 करोड सेना भएको देशको एउटा राष्ट्रपति, राष्ट्र प्रमुखले नेपालकै सुरक्षा नीतिलाई अवलम्बन गर्छ, मान्यता दिन्छ भने इन्डिया जहिले पनि नेपाललाई एकदम हेप्ने प्रवृत्तिले पनि यो गरेको हो भन्ने मेरो ठम्याइ हो। मैले नेगेटिभ पोजिटिभ, सकारात्मक नकारात्मक दुईटा कुरा गरेँ। र अर्को कुरो, मोदीजीको एउटा मैले क्लिपहरू हेरेँ र मैले सेयर पनि गरेँ। म राजनीतिक भन्दा पनि म चाहिँ धार्मिकले गर्दाखेरि म नेपाललाई विशेष मान्दछु भन्नुभयो। उहाँ धार्मिक मान्छे भएको कारणले गर्दाखेरि। तर नेपाल त्यो देश हो, यो देश म तपाईँलाई आज एउटा अत्याधुनिक पावरको कुरा गरिदिन्छु। सायद म यति नजिकबाट हेरेको छु, म एक साधक हुनुको नाताले गर्दाखेरि मैले देखेँ गोप्य रूपमा मै हुँ भन्ने विश्वलाई हल्लाउने मुसलमानका बडा नवाब बडा गुरुजीहरू आउँदा पनि न्युपानेजी पशुपति त्यो जामे मस्जिद मा नमाज पढ्दा पनि पशुपतितिर ढल्केर मैले शिर निहुराएको मैले देखेको छु। म सबै मुस्लिम दाजुभाइले मजाक उडाएको होइन कि मैले हामी जन्म र मृत्यु सिद्ध छ, जन्म र मृत्यु सिद्ध छ, अथवा जन्म रोक्न सकिन्छ, जन्मिसकेपछि सास पसिसकेपछि मृत्यु अझै त्योभन्दा बलियो छ भन्ने कुरा मैले भन्न खोजेको हो। विज्ञानले अर्को मृत्युलाई रोक्न सक्ने विकास नदेखाएको कारणले मात्रै मैले भन्दैछु है। तर यो पनि सम्भव छ। त्यसपछि गएर सिख धर्मका जति पनि छन् धर्मावलम्बीहरू, पास्टर पपहरू जति पनि हुनुहुन्छ, उहाँहरू नेपालमा आइसकेपछि अलिकति आत्माबाट सेन्टिमेन्ट के हुन्छ भने यो पशुपतिनाथ महादेवको देश हो, यो आफैमा भर्जिन्छ, आफैमा विचित्रको देश हो, एउटा शान्ति छ, चिसो छ, आत्माबाट डन्केको आत्मा। काठमाडौँ ल्यान्ड हुँदाखेरि चिसो हुन्छ निपानेजी, मैले यो संवाहकमा बहेर भनेको होइन, यो मैले आत्मा हृदयका ठुल्ठुला धर्मावलम्बीको मैले आत्मामा छामेर मैले भनिदिँदैछु। हेर्नुहोस् है, त्यो चाहिँ हुन्छ। त मोदीजी पनि एउटा सार्थक व्यक्ति हो। सार्थक भनेको उहाँ मेरिट गर्दा नामको मात्रै मेरिट हुनुभयो, तर उहाँ चाहिँ त्योतिर लाग्नु भएन क्या। त्यस कारणले गर्दाखेरि उहाँले म धार्मिक रूपले म नेपाललाई विशेष रूपले आउँछु लिन्छु भन्नुभयो। उहाँ सांसद हुँदा, योभन्दा अगाडि जोगी हुँदा पनि उहाँ वर्षमा एकचोटि उहाँ चिया बेच्दा पनि दिल्लीमा उहाँ
मलाई जहाँ चिया बाग कोरल बागमा उहाँ चिया बेच्नुहुन्थ्यो, म त्यहीँ गएँ। दिल्लीमा जाँदाखेरि आसपासका छिमेकीहरूलाई सोधेँ, हाँ उनका दोकान यहीं पर था, यहीं पर करते थे, उनके पिताजी यहाँ बेचते थे भनेर भन्नुभयो क्या। त्यहाँ मैले सोधेँ, नेपाली एकजना तमाङ रहेछन् दार्जिलिङका त्यहीँ पसल गर्ने, उहाँले पनि भन्नु मोदी म बुढो भएँ, मोदी यहीँ बेच्थ्यो, यहीँ बस्थ्यो, हामीसँगैको हो मोदी, हामीसँगै खेलेको मान्छे हो, म त सिक्किम के अरे दार्जिलिङको हो। ऊ 1 वर्षमा एकचोटि नेपाल गएर पशुपति दर्शन गर्ने व्यक्ति हो, त्योसँग यति श्रद्धा छ भगवानप्रति। मतलब सबै ठाउँमा चिया बेच्थ्यो, बुवालाई सघाउँथ्यो, स्कुल जान्थ्यो, अनि वर्षमा एकचोटि उसको बुवाले चाहिँ पैसा दिएर आज रामेश्वरम जा, यो वर्ष चाहिँ कैलाश जा भनेर उसको उहाँको बुवाले पठाउनुहुन्थ्यो अरे क्या। त्यति धार्मिक श्रद्धा राख्ने व्यक्ति हो भनेर कोरलबागको तपाईँको उहाँले चिया दोकान गर्नुभएको एरियातिर म लिँदाखेरि जाने। त्यसकारण उहाँ अहिले बुद्ध जयन्तीमा आउनुभयो। एउटा फेरि पोजिटिभ कुरा है, नेगेटिभ छँदैछ, त्यो त प्रशासनिक हामीले हेपा प्रवृत्ति इन्डियाको जहिले पनि छ। एउटा पोजिटिभ कुरा के हो भने विश्वलाई मेसेज के गयो भने टुरिज्म क्षेत्रको लागि चाहिँ पोजिटिभ मेसेज गयो न्युपानेजी। किन भन्दाखेरि कोरोना छैन है, अब सेफ छ है नेपाल चाहिँ, नेपाल सेफ छ होइन। इन्डियाको प्रधानमन्त्री गएर यसमा जानु भनेको त्यहाँ कोरोना फ्री छ अब नेपाल भन्ने पोजिटिभ मेसेज गयो। फेरि नेगेटिभ मात्रै कुरा नगर्नु, सेक्युरिटीमा नेगेटिभ गर्नुभएको छ, उहाँले हेप्नु भएको छ, हेपेरै गर्नुभएको हो। तर यो फेरि पोजिटिभ हो हाम्रो लागि, यसलाई फेरि नेगेटिभ नलैजाउँ। किन हाम्रो टुरिज्म क्षेत्रको लागि नयाँ बाटो खुलेको हो है। 3 वर्षको हाम्रो खस्किदो टुरिज्म अवस्थालाई चाहिँ फेरि सकारात्मक मेसेज विश्वभरि चाहिँ गएको हो र जान्छ र गयो। हुन्छ लानुजी, समय दिनुभयो, म यहाँलाई धन्यवाद नमस्कार व्यक्त गर्छु। धन्यवाद।